मलाई एउटा दामी आइडिया आयो अरे what do I do next, how do I validate my idea? The answer is only one, yeah. Just मैले तिम्रो पडकास्टमा सुने कसकोमा होइन चाइनिजले चाइना बनायो इन्डियनले इन्डिया बनायो होइन नेपाल पनि नेपालले बनाउने हो क्या नेपालको प्रब्लम नेपालले सल्भ गर्यो भने अरूले आएर सल्भ गर्नु आउँदैन सो इट स्टार्ट्स फ्रम यु सरसर्ती हेर्ने हो भने त थ्योरीबाट हेर्ने हो भने त उद्यमीहरू हुनै नपर्ने हो क्या बट द्याट्स नट द रियालिटी त त्यसपछि किन खतरा खतरा अन्टरप्रेनर्सहरू निस्किरहेको छैन त खतरा खतरा आइडियाजहरू निस्किरहेको छैन त द्याट इज वे इनोभेसन कम्स इन द नेक्स्ट सेन्चुरी इज एसियन सेन्चुरी बट सो गफ गर्दाखेरि त कस्तो सजिलो छ त भाइ सुन्दाखेरि हुन्छ नि मतलब सानोबाट सुरु गर त्यसलाई बिल्ड गर किन भइरहेन त रुपेश दाइ स्वागत छ हाम्रो पडकास्टमा थ्याङ्क यू अनु थ्याङ्क यू भेरी मच देयर इज अ सेइङ आई किप अन रिपिटिङ हाम्रो पडकास्टमा इट टेक्स अ गुड टाइम टु क्रिएट अ गुड मुभी रे के आई होप आई विल बी एबल टु डु जस्टिस विथ द काइन्ड अफ अ नलेज एन्ड एक्सपर्टिज द्याट यु हेभ होइन So definitely, it's like it's pleasure to be with you, Anup, and share what little I know, of whatever I've been doing so far. So it's not much, but let's see. After almost decades and decades of everything that we have done, मलाई एउटा दामी आइडिया आयो अरे Okay. होइन बिजनेस आइडिया what do I do next? How do I validate my idea? How do I verify my idea? What do I do next? Good question. I get asked that a lot, right? Even while I was teaching, even while I'm running business incubation programs, the answer is only one, just do it. Just do it. Just like what you have over here, the Doers. You have an idea, do it. But the thing is, it's easy to say, just do it, right? What does it mean? What does it mean? Of course, even Nike says, just do it, right? For a 21-year-old guy, what does it mean to just do it? Okay, even for a 16-year-old or a 15-year-old or 21 or even 45, 50, whatever age it is, एउटा आइडिया आयो म के गरौँ भन्ने चाहिँ नि एउटा आफूलाई हुटहुटी छ भने सबभन्दा पहिला के गर्नु पर्यो भन्दाखेरि अब इफ यु लुक एट द टेक्स्ट बुक थिङ रिसर्च गर यो गर त्यो गर सबै भन्छ क्या त्यो होइन कि यदि आफूलाई चाहिँ कुनै एउटा आइडिया लेट्स चाहिँ मलाई चाहिँ नि एउटा साबुन बनाउने आइडिया आयो भने साबुन के हो त साबुन बनाउन आउँछ कि आउँदैन हेर्नु पऱ्यो अनि फर्स्ट भर्जन अफ प्रडक्ट बनाइहाल्ने हो कि होइन त्यो सिक्न साथ 1-2 हप्तामा सिकेर फर्स्ट भर्जन अफ प्रडक्ट बनाउने अनि त्यो फर्स्ट भर्जन अफ प्रडक्ट चाहिँ यदि बेच्ने हो भने चाहिँ बेच्नै जानु पऱ्यो क्या बजारमा अनि यो अब जस्तै फर इक्जाम्पल भन्न पाइएन म त साबुन बनाउने मान्छे राखेर बिजनेस सुरु गर्छु सोचिरहेको थिएँ त रुपेश सर कहाँ हजुरले मलाई साबुन बनाउन सिक भनिरहेको त्यो भने त साउजी भइहाल्यो नि म साबुन बनाउँछु त्यहाँ फ्याक्ट्रीहरू छ युनिलिभर त्यत्रो ठुलो छ होइन अरबौँको साबुन बनाउँछु उनीहरूको सेल्स एजेन्ट भइहाल्यो नि किन आफ्नो बनाउने होइन तर आफ्नै बनाउने हो अब त्यो बजारमा भएको साबुनले चाहिँ नि प्रब्लम सल्भ भएन एउटा युनिक साबुनको आइडिया छ भने बनाउनु पऱ्यो आफूले त्यसमा अलिकति समय व्यतीत गर्नु पऱ्यो होइन फर्स्ट भर्जन अफ प्रडक्ट निकाल्नु पऱ्यो होइन अनि त्यसपछि टेस्ट गर्नु पऱ्यो मान्छेले त्यो रुचाउँछ कि रुचाउँदैन कि त्यसमा अझ मोडिफिकेसन के चाहिन्छ अनि जुन प्राइस पोइन्टमा छ त्यसमा किन्छ कि किन्दैन होइन अब दिस साबुन क्यान गो इन्टु टेक प्रडक्ट्स इट क्यान गो टु एनिथिङ इन द वर्ल्ड क्या सो द फर्स्ट भर्जन इज होइन गेट इट डन क्या गेट द फर्स्ट मिनिमम भायबल प्रडक्ट मिनिमम लभेबल प्रडक्ट बनाउनु पऱ्यो क्या त्यो होइन त्यो मिनिमम भायबल प्रडक्ट त्यो सानै किन नहोस् होइन फर्स्ट भर्जन अफ प्रडक्ट बनाएर चाहिँ रोल आउटै गर्नु पऱ्यो क्या त्यसलाई अनि यदि अब त्यो गर्ने मोटिभेसन छैन भने चाहिँ त्यो आइडिया चाहिँ कन्सिडर गर्नु पऱ्यो कि मुभ अन मान्छेको हुन्छ नि मेरोमा बवाल आइडिया छ तर मैले यो गरेन भन्नेवाला त्यो आइडिया त टन्नै आउँछ आइडिया त कस्तो हामी दुईजना मात्र 1 घन्टा बस्यो भने त्यहाँ हजारौँ आइडिया आउँछ होला क्या एकदम तर वाट नेक्स्ट त एउटा त चुज गरेर ट्राई आउट गर्नु पऱ्यो नि जुन चाहिँ आफ्नो दक्षता होला आफ्नो सिप होला आफ्नो ज्ञान होला होइन अथवा आफूले त्यसमा अलिअलि काम गरिसक्यो होला कि होइन त्यो छ भने त्यो त एकदमै तुरुन्तै सुरु गर्न सक्यो नि अब कुनै अब जस्तै फर इक्जाम्पल आई एम नट यो के कम्प्युटर इन्जिनियर क्या होइन आई वन्ट टु बिल्ड अ टेक कम्पनी हो भने द थिङ इज आइदर आई हेभ टु लर्न हाउ टु कोड आई हेभ टु लर्न एभ्रिथिङ होइन अब इन्जिनियरिङ के हो सबै सिक्नु पऱ्यो आफैले कोड हान्ने सिक्नु पऱ्यो कि त एकजना खतरनाक कोड हान्न सक्ने कोफाउन्डर बनाएर ल्याउनु पऱ्यो क्या मैले यु गेटिङ माई पोइन्ट सो द्याट इज द वे फरवर्ड क्या सो द थिङ इज आइडिया आयो मसँग सिप ज्ञान यो के भन्छ यसमा चाहिँ दखलअन्दाज छैन भने त्यो सेल्फै गर्नुपर्छ भन्ने पनि छैन अनि ऊ गर्नु परेन जस्तै फर इक्जाम्पल यो फर्स्ट 1-1.5 हप्ता 1 महिनामै बनाएर बेच भन्ने एङ्गल चाहिँ
त्यो चाहिँ ल त्यही नै हो तिम्रो बिजनेस स्केलिङ होइन, त्यो चाहिँ टेस्ट गरे हो, टेस्ट गर्नु पर्यो, त्यसबाट आएको रेस्पोन्समा देन यु मेक अ लङ टर्म प्लान। एक्ज्याक्टली। सो द थिङ इज कस्तो भन्दा फुल फ्लेजेड प्रडक्ट बनाउनलाई पनि त होइन त्यसको लागि त लगानी चाहियो नि। त्यो लगानी पनि कस्तो भन्दा कि त आफ्नो लगानी हुनु पऱ्यो, आफ्नै पैसा लगानी गर्दाखेरि पनि ओहो यो रिस्क छ कि छैन त आफूले त अलिकति एनालिसिस त गर्नु पऱ्यो नि। 20 लाख लगानी गर्न छ भने पनि 20,000 हालेर पहिला आफूले के एउटा एमभिपी हेर्नु पऱ्यो, एमभिपी एउटा बनाउनु पऱ्यो, मार्केट टेस्ट गर्नु पऱ्यो होइन। त्यसपछि हुन्छ भने चाहिँ नि दौडाउनु पऱ्यो, हुँदैन भने फेरि फिर्ता आएर किन भएन भने बुझ्नु पऱ्यो क्या आफूले। प्रक्रिया त्यही हो। आइडिया आयो, आइडिया आएपछि मैले बनाउन सक्दैन भने कोसँग मिलेर चाहिँ बनाउन सकिन्छ होइन, अथवा कसैलाई हायर गरेर गर्न सकिन्छ कि त्यो हायर गर्नलाई पनि त आफूसँग क्यापिटल हुनु पऱ्यो। छैन भने कस्तो भन्दा को फाउन्डिङ पार्टनर बन्नु पऱ्यो। जस्तै कलेजका विद्यार्थीहरू मलाई बिजनेस आउँछ, अनुपलाई चाहिँ नि टेक्नोलोजी आउँछ भने दुईजना मिलेर फर्स्ट लेभलको भर्जन बनाएर होइन बजारमा गएर टेस्ट गर्नु पऱ्यो त्यसलाई। अब त्यो ग्राहकै कसै छैन, त्यो प्रब्लमै कसैको सल्भ भइरहेको छैन भने त त्यो त जसले बनाएर जसको आइडिया उनीहरूले मात्रै युज गर्ने हो नि। दाइ मैले यो एउटा हल्का पडकास्टको लागि रिसर्च गरेर थिएँ, अनि मैले कहाँ पुगेँ भन्दाखेरि म ग्लोबल इनोभेसन इन्डेक्समा पुगेँ होइन। अनि नेपालको हेरेँ 109, इन्डियाको हेरेँ 39, नम्बर 1मा को पर्दो रहेछ भन्दाखेरि स्विजरल्यान्ड होइन। त्यसपछि नम्बर 10मा को पर्दो रहेछ भन्दाखेरि चाहिँ टन्नै कन्ट्रिजहरू आयो। अनि मैले के गरेँ भन्दाखेरि चाहिँ आई कम फ्रम दिस स्कुल अफ थट कि इनोभेसन जेनरली कम्स फ्रम युथ होइन। त्यसपछि टप 10 ग्लोबल टप 10 के अरे उसको हेर्दाखेरि चाहिँ एभरेज एज हेरेँ मैले 40-44मा छ, स्विजरल्यान्डको पनि 40-44 रहेछ। नेपाल सुपर यङ कन्ट्री 25, इन्डिया 28 होइन। हुन त इन्डिया इज वे भएर 39। अनि मलाई चाहिँ नाउ मेरो त्यो स्कुल अफ थट च्यालेन्ज भयो कि हुन्छ इनोभेसन युथबाट आउने हो भने सबै मिड एजमा छन्, मिड 40sमा छन् होइन यो टप 10 ग्लोबल इनोभेसन इन्डेक्समा हेर्दाखेरि। सो I just wanted to go दाइसँग त यो गुड, भेरी गुड क्वेसन। कस्तो भन्दाखेरि when you talk about innovation you have to look at innovation from an ecosystem perspective. So the thing is age is one demographic factor. Age is one demographic factor. If you look at in the history of हाम्रो यो के इन्भेन्सन्स एन्ड इनोभेसन्सहरूमा पनि युथको बेला जस्तै आइन्स्टाइनले युथको बेला ल्यायो होइन इनोभेसन। सो देयर इज द्याट कोरिलेसन क्या। बट द थिङ इज फर अ इकोनोमी अर अ सोसाइटी टु रियली बी इनोभेटिभ एउटा इकोसिस्टम हुनु। त्यो इकोसिस्टम भने के हो त भन्दाखेरि त्यसमा कस्तो भन्दा एजुकेसनदेखि लिएर इन्भेस्टमेन्टदेखि लिएर गभर्मेन्ट पोलिसिजदेखि लिएर होइन त्यसको चाहिँ एउटा सम्मिश्रण हुन्छ क्या। त्यो कन्ड्युसिभ भयो भने चाहिँ आउँछ होइन इनोभेसन आउँछ। तर कस्तो इनोभेसन आउनलाई पनि त लगानी त हुनु पऱ्यो नि, रिसर्च एन्ड डेभलपमेन्टमा हुनु पऱ्यो। इनोभेसन इनेबल गर्नलाई त कस्तो भन्दाखेरि कहीँ न कहीँबाट त इन्भेस्टमेन्ट हुनु, त्यो अनुसारको इन्डस्ट्रिज पनि फर्स्ट आउनु पऱ्यो क्या। सो इफ यु लुक एट स्विजरल्यान्डको इकोसिस्टममा फार्मा इज एकदमै भाइब्रेन्ट इकोसिस्टम छ इनोभेसनमा त्यहाँ। वाइ भन्दाखेरि एट सम पोइन्ट इन टाइम इन स्विजरल्यान्ड्स यो के भन्छ हिस्ट्री इकोनोमी they decided pharmaceutical is the way to move forward. Let's invest in it. Or if you look at Cambridge, UK ko Cambridge, there's a ekdam hustling and bustling pharmaceutical industry thriving over there. At one point in time, what is that industry that we are really good at and we need to really spend? That's kind of COVID time. If you look at your vaccines or so in that regards, Nepal पनि innovation चाहिँ हामीले यसलाई फस्टाउने हो, यसलाई चाहिँ प्रोत्साहन गर्ने हो भने चाहिँ नि हाम्रो त बेस लेभलदेखि नै इन्टरभेन्सन र यो इन्भेस्टमेन्ट चाहियो क्या। फर सो नट ह्याभिङ एन इकोसिस्टम नाउ द्याट वी बोथ अन्डरस्ट्यान्ड वी डोन्ट ह्याभ अ भेरी भाइब्रेन्ट इकोसिस्टम होइन। द थिङ इज इन्भेस्टमेन्ट पुगेको छैन हाम्रोमा। सो आई गिभ यु अहिलेको रिसेन्टको फिनोमेनन मात्र एउटा के, इफ यु लुक एट साउथ कोरियामा यो कस्मेटिक इन्डस्ट्रीको चाहिँ नि बबालै छ क्या। ग्लोबल मार्केट स्पेस लिइसक्यो क्या उनीहरूले। एन्ड द्याट इज अल थ्रु इनोभेसन है फेरि। सो इफ यु भिजिट साउथ कोरिया इन द इनोभेसन सेन्टर्स देयर आर कम्पनीज युजिङ देयर इनोभेसन सेन्टर्स टु कम अप विथ द नेक्स्ट क्रिम क्या। स्किनलाई फेयर बनाउने कि स्किनलाई टल्काउने हो कि होइन पिम्पल्स हटाउने हो कि, बिकज इट्स अ $multi-billion industry. So the thing is there was a niche that was required because if you look at it एकदम हाई प्रिमियम यो के भन्छ कस्मेटिक प्रडक्ट्सहरू थियो लोरियलहरूदेखि लिएर होइन। इफ यु लुक एट अल द हाई एन्ड यो फेसन ब्रान्ड्सहरू आइदर इट वाज हियर अर आइदर इट वाज हियर, देयर वाज नथिङ इन बिट्विन क्या। अनि तल चाहिँ नि इफ यु लुक एट इट यो प्रोक्टर एन्ड ग्याम्बल युनिलिभरहरूले चाहिँ नि एम्युनिटिजहरू चाहिँ नि प्रड्युस गर्थ्यो। इभन इफ यु लुक एट फ्रम द कस्मेटिक साइड अल्सो ल्याक्मेहरू यिनीहरू थियो होइन। बट देयर वाज अ बिग ग्याप इन बिट्विन क्या, वेयर
products like what multinational companies were producing and the niche that was एकदम super expensive, त्यसको बिचमा के पनि थिएन क्या. And Korean industry, they jumped into that opportunity with science and technology to come up with innovative new kind of product. Cream त क्रिमै हो नि. अब अनुपलाई क्रिममा इन्ट्रेस्ट छैन भने त्यो डभको क्रिम होस् कि ल्याक्मीको क्रिम होस् कि त्यो चाहिँ नि भर्साचीको क्रिम होस् कि त्यो चाहिँ नि होइन कोरियनै क्रिम हो, मतलब छैन. त्यो त स्किनलाई टल्काउनलाई. तर इफ यु लुक एट द segment of population, they are very. So the thing is, when you come back again, right, if you're going to innovate in a certain space where there is an opportunity and gap, investment is the first thing. Investment in what? Paisa matra hoina kya. So the first thing that strikes our mind is investment bhanna sath paisa. Paisa is one of the component ho kya. Tyo bhanda arko bhaneko chahi kasto bhanda knowledge ho kya. So are we investing that capital into the right form of knowledge where that knowledge is going to cater to a certain industry? Very important, yeah. And that part is lagging. Yeah? So Nepal's side, if you look at it, there is innovation that is happening. Yeah? Hydroelectricity, if you look at it, देखिँदैन हाम्रो बजारमा किन त्यो कस्तो हुन्छ चना चटपट जस्तो होइन आइसक्रिम टुथपेस्ट जस्तो होइन क्या त्यो. तर इफ यु लुक एट द हाइड्रो इलेक्ट्रिसिटीको सेक्टरमा देयर आर इनोभेसन द्याट आर कमिङ अप बिकज हाम्रो भूगोल एकदमै फरक छ क्या अरू ठाउँभन्दा पनि. बिकज हाम्रो हिमालयजहरू एकदम फ्रेजाइल छ, त्यहाँबाट बग्ने पानीमा पनि होइन. सो द टाइप अफ टेक्नोलोजी द्याट इज रिक्वायर्ड, द टाइप अफ कस्तो भन्दाखेरि इन्टरभेन्सन्स द्याट आर रिक्वायर्ड टु प्रड्युस हाइड्रो इलेक्ट्रिसिटी त्यहाँ पनि आइरहेछ नि होइन. सो हामी कहाँ इनोभेसन नभए त होइन, इनोभेसन भएको छ. तर कस्तो जुन हिसाबले चाहिँ हामी कम्पेयर गर्न थाल्यो भने चाहिँ होइन, अभियसली हामी कुनै देशभन्दा एकदम राम्रो हुन्छौँ, धेरै देशबाट अलिकति कम होला होइन. कम्पेयर गर्न थालेपछि चाहिँ त्यो इन्डेक्समा कहीँ न कहीँ पर्छ क्या. हामी चाहिँ होइन है, हामी ढुङ्गा पनि हान्छौँ, टायर पनि बाल्छौँ, तर हामी इनोभेट पनि गर्छौँ. अनि काठमाडौँ भ्याली इज द पर्फेक्ट वान भनेर चाहिँ हामी चिचाउन सक्यौँ भने. हुन त आज हजुरसँगको मेरो मेन कन्भर्सेसनको इन्टेन्सन पनि इज टु एक्चुली टक अबाउट फ्यु आइडियाज द्याट पिपल क्यान पिक अप एन्ड देन गो एन्ड एक्जिक्युट एन्ड बिकम अ डुअर नै हो. सो डेफिनेटली सो यसको अब यो इकोसिस्टमकै बारेमा कुराहरू है त. एडुकेसन भन्नुभयो, त्यसपछि हजुरले, अनि त्यसपछि इन्भेस्टमेन्ट भन्नुभयो एन्ड पोलिसी भन्नुभयो होइन. अब यो गर्ने हामीले नै हो, अरू कसले आएर त गरिदिनेवाला छैन होइन. अब कस्तो के गर्न सकिन्छ चाहिँ जुन चाहिँ वी क्यान इन्करेज आवर यङ्गर अन्टरप्रिनर्स, यङ पपुलेसन टु स्टार्ट वर्किङ अन टु बिल्ड दिस इकोसिस्टम वाइल स्टिल दे क्यान स्टिल मोनिटाइज दिस या मेक मनी आउट अफ दिस या मेक इट अ सस्टेनेबल इन अ लङ रन. बुझ्नुभयो मेरो प्रश्न? Can you restate, make it more focused अलिकति? सो इकोसिस्टम नै हो एउटा कुरा चाहिँ होइन. इकोसिस्टम एट द एन्ड अफ द डे कुनै पनि अन्टरप्रिनर, कुनै पनि अन्टरप्रिनर मात्र किन, एउटा इकोसिस्टम नै चाहिन्छ. इकोसिस्टम विक छ हाम्रो होइन. अब विक भन्ने थाहा पाइयो नि त होइन. अब रियलाइजेसन भइसक्यो भन्दा पनि द वर्ड आई वुड युज इज भोइड्सहरू छ क्या हाम्रो इन्स्टिट्युसनमा होइन. त्यो कस्तो भन्दा फिजिकल इन्स्टिट्युसन होस् अथवा यो के भन्छ ट्यान्जेबल अथवा इन्ट्यान्जेबल इन्स्टिट्युसन्स होस् होइन, पोलिसिजहरू होस्, त्यो विक होइन कि त्यसमा पालहरू छ क्या, भोइड्सहरू छ क्या. त्यो भोइडलाई चाहिँ टाल्ने काम गर्नु पऱ्यो अथवा त्यो भोइड भएको चिजहरूलाई चाहिँ हटाएर राम्रो संरचनाहरू बनाउनु पऱ्यो क्या हामीले. जस्तै फर इक्जाम्पल कस्तो भन्दाखेरि लेट्स लुक एट इट फ्रम वान एङ्गल फ्रम इनोभेसनको साइडमा क्या. सो द थिङ इज लेट्स से हामीलाई चाहिँ नि नेपालको परिप्रेक्ष्यमा कुनै एउटा सेक्टरमा लेट्स से टुरिज्म भने त हामी बच्चादेखि नै, मै बच्चा हुँदैदेखि नै सुन्दै आइरहेको 1950-60sतिर नेपाल ओपन्ड अप फर टुरिज्म टु द वर्ल्ड. सो द मोस्ट इनोभेटिभ प्रडक्ट द्याट केम आउट एट द्याट टाइम वाज के भन्दाखेरि ट्रेकिङ हो क्या होइन. ट्रेकिङ कहाँ? हिमालयजमा. किनभने हाम्रो नेचुरल ब्युटी तर यस्तो बवाल छ कि संसारभरिबाट चाहिँ नि त्यो संसारको सबभन्दा ठुला हिमालहरू हेर्नलाई चाहिँ नि पर्यटकहरू आए होइन. हामी हेरौँ 50-60-70 वर्ष भइसक्यो त्यही प्याकेजेसहरू बेचिरहेछौँ हामी. अलिअलि त्यसमा चाहिँ इनोभेटिभ प्रडक्ट्सहरू आए, अलिकति कल्चरल फ्लेभर्सहरू ल्याउनु खोजे, अलिकति सफारिजहरू ल्याउनु खोजे. जङ्गल सफारी पनि हामीले कस्तो भन्दाखेरि हामी कहाँ त इफ यु लुक एट बायोडाइभर्सिटी टन्नै छ. सो द एरिया द्याट आइम ट्राइङ टु गेट एट इज ओके, इफ टुरिज्म इज आवर इन्डस्ट्री द्याट वी वान्ट टु रियली फोकस अन, वाट काइन्ड अफ टुरिज्म डु यु वान्ट टु प्रमोट त? त्यसको लागि त इनोभेसन सेन्टर चाहियो नि. आई डोन्ट सी टुरिज्म त्यो के भन्छ प्रमोसन गर्ने एउटा एनटिभी बाहेक होइन, त्यो त एउटा संस्था मात्र भयो. तर इनोभेसन सेन्टर खै त?
कुन बनाउने यो इनोभेसन सेन्टर? इनोभेसन सेन्टर बनाउने भने कस्तो भन्दाखेरि एउटा इन्डस्ट्रीको लिडर्सहरूले नै यसको अभावको महसुस हुनु पर्यो, जसले चाहिँ नि आफ्नो जिन्दगीभर है टुरिज्ममा लागिसक्यो। इन्डस्ट्री लिडर्सहरूले ओहो नाउ इट इज टाइम, बिकज एट द एन्ड अफ द डे बटम लाइन नै हो नि। बटम लाइनमा आर यु गोइङ टु प्ले द नम्बर गेम अर आर यु गोइङ टु प्ले द प्रिमियमनेस गेम क्या, अर यु क्यान प्ले बोथ द गेम्स एज वेल होइन। तर कस्तो इनोभेसन नआइकन त प्रिमियमनेस त आउँदैन नि, यो गेटिङ माई पोइन्ट होइन। अनि त्यो इनोभेसन त कस्तो इन्डस्ट्रीले ल्याउनु भयो, इन्डस्ट्री एकाडेमियाको पार्टनरसिपबाट आउनु भयो। अनि त्यसपछि यदि के पोलिसी चेन्ज गर्नु पऱ्यो भने गभर्मेन्टलाई रिच आउट गर्यो भने त हेर्नुहोस् त हामी यस्तो यस्तो गरेको थियो होइन, तपाईँको यो पोलिसीले चाहिँ अवरोध आयो, चेन्ज गरिदिनुहोस् न भन्दाखेरि गभर्मेन्ट अफिसियलहरूले नाइ भन्ला र होइन। तर हामी चाहिँ कस्तो भन्दाखेरि पोलिसीको आर्बिट्राजमा चाहिँ बिजनेस गर्ने हो भने त गभर्मेन्टले पनि किन सुनिदिनु पऱ्यो र, यो गेटिङ माई पोइन्ट। सो इनोभेसन लेड पोलिसी चेन्जेसहरूमा त गभर्मेन्ट इज अल्सो भेरी फ्लेक्सिबल। वी क्यान सी द्याट इन हाम्रो कस्तो भने यो डिजिटाइज फिनटेकको जुन चाहिँ नि यो कोभिडको टाइममा जुन चाहिँ डिजिटाइजेसनमा म्यासिभली गर्ने, त्योभन्दा अगाडिदेखि नै एनआरबी त एकदमै तपाईँको अन टप अफ द गेमै थियो नि। एन्ड वेन इट ह्यापन दे वर एबल टु अकोमोडेट अल दिस डिजिटल पेमेन्टको पोलिसिज रेगुलेसन्स अन द गो होइन। अब अभियसली देयर आर लट अफ अदर रेगुलेसन द्याट निड्स टु बी डन, बट एज things change, government will also change their policy, rules, regulations and everything. Yeah? So the thing is coming back again. Yeah? The ecosystem बनाउनलाई होइन इन्डस्ट्रीमा भएका होइन एकाडेमियाको पार्टनरसिप भयो भने चाहिँ नि इन्भेस्टमेन्ट त आउँछ। इन्भेस्टमेन्ट इज द लास्ट थिङ द्याट यु रिक्वायर। पैसा छैन भने भन्छौँ नि, पैसा छैन भने हाम्रो स्टक मार्केटमा अरबौँ खरबौँको लगानी कहाँबाट हुन्छ। सो अहिले हामीले रेस्पोन्सिबिलिटी चाहिँ कसलाई सिफ्ट गऱ्यौँ भन्दाखेरि चाहिँ एक्जिस्टिङ प्लेयर्सहरूलाई सिफ्ट गऱ्यौँ। एक्ज्याक्टली। सो कुनै पनि इन्डस्ट्री, लेट्स से फर इक्जाम्पल स्टिलमा इनोभेसन चाहियो भने चाहिँ अन्टरप्रेनर्स या बिजनेसम्यान इन स्टिल सुड कम टुगेदर, इन्भेस्ट अन R&D सेन्टर्स होइन, अनि कनेक्ट विथ एकाडेमिया। द्याट इज हाउ इट इज डन ग्लोबली। वाइ नट इन नेपाल क्या। सो वाइ सुड वी नट इन्भेस्ट इन आवर निश क्या होइन। अब जुन चाहिँ इक्जाम्पल छ हामीले एकदम ब्रड छ क्या। फर इक्जाम्पल स्पिरिचुअलिटीको कुरा, आई टक अबाउट स्पिरिचुअलिटी, स्पिरिचुअल टुरिज्म अल द टाइम क्या। द्याट्स आवर निश क्या होइन। हिमालको यो के भन्छ डाँडा काँडामा हामी जाँदाखेरि हामीलाई आनन्द लाग्छ नि होइन र। वाइ आर वी नट कमिङ अप विथ परापुरोकालदेखि चलेको त्यो बुद्धिज्ममा होस् कि होइन, हिन्दुइजममा होस् कि सनातन धर्म होस् कि होइन, जस्तै धर्ममा होस् होइन, सबैजनालाई पिस अफ माइन्ड त चाहिन्छ। यसमा त इनोभेसनै गर्नु परेन, प्रोडक्टाइज मात्र गरे भयो। त्यसमा इनोभेसन त चाहियो नि। त्यो प्रडक्टलाई प्रोडक्टाइज गर्नलाई पनि प्याकेजिङ त बुझ्नु पऱ्यो नि होइन। अब कस्तो भने म गुरु भएर ल अनु यस्तै हो है भनेर त अनुपले पत्याउनु पर्ने त जरुरी छैन नि। अनुपले पनि ओहो हो दाइले भने ठिक हो, यो ध्यान गऱ्यो भने चाहिँ टापुरामा गएर चट्ट आनन्दले होइन एउटा लग्जरी एटमोस्फियरमा नेचरसँग एक भएर मैले गर्न पाउँदाखेरि एक दिन मात्रै बिताउँदाखेरि पनि ओहो मेरो त यो दिनका दिनको टेन्सनबाट चाहिँ मुक्त भयो भने आफैले फिल गर्न थाल्यो भने त आई डोन्ट निड टु प्रिच यु क्या होइन। तर कस्तो भन्दा द फर्स्ट लेयर कन्भिक्सन त चाहियो नि, त्यो अलरेडी नै छ है। फेरि नभए होइन क्या नेपालमा किन टुरिस्ट एकचोटि आएको बारम्बार आउने कारण त्यही हो क्या, बिकज देयर इज सम काइन्ड अफ भाइब्रेसन हो हियर। अब त्यो भन्दाखेरि एकदमै कस्तो भन्दाखेरि एब्स्ट्र्याक्ट कुरा गरे जस्तो वायात गफ गरे जस्तो हुन्छ होइन। बट द रियालिटी इज द्याट हामीलाई नै फिल हुन्छ त्यो त। हाउ डु वी मोनेटाइज द्याट क्या, द्याट इज वेयर इनोभेसन कम्स इन होइन। किन हामी सबैजना चाहिँ नि। सो यो इनोभेसनले चाहिँ के गर्छ, यो इनोभेसनले चाहिँ ल यसलाई चाहिँ कसरी प्रोडक्ट बनाउने, 9 days ट्रिप, 10 days ट्रिप, 12 days ट्रिप बनाएर त्यसलाई कसरी मार्केटिङ गर्ने, EBC नै हेर्नु नि, EBC नै हेर्नु नि, EBCको प्याकेजै हेर्नु नि, चान्सु नै प्याकेज होइन नि त्यो त। एउटा साधारण नेपालीले पनि ल म EBC ट्रेक गर्छु भन्दाखेरि त खल्तीमा त आउनै लाग्छ नि त्यसमा त होइन। बट द्याट्स द एक्सपिरियन्स पिपल पे फर नि। सजिलो त छैन, म त गएको छैन EBCमा, त जो साथी गए इट्स नट एन इजी एक्सपिरियन्स, बट द्याट्स अ लाइफ एक्सपिरियन्स चेन्जिङ एक्सपिरियन्स फर लट अफ द पिपल। किन त्यो त कस्तो नेचरसँग एउटा च्यालेन्जै हो नि। अब त्यहाँ कस्तो भन्दाखेरि अक्सिजन लेभल बेस क्याम्पसम्म पुग्दाखेरि 4-5 हजार मिटरको छ होइन, त्यहाँसम्म पुग्दाखेरि अक्सिजन लेभल डाउन भइसकेको हुन्छ। इट्स अ च्यालेन्ज फर यर ओन बडी टु रिच द्याट हाइट्स क्या। एन्ड द्याट्स अ प्रडक्ट द्याट इज बिन प्याकेज विच पिपल इन्जोय क्या। त्यसैमा त्यो प्रडक्ट त हामीले कति वर्ष भइसक्यो, डेकेड्स एन्ड डेकेड्स भइसक्यो। त्यसपछि ABC खोलियो, त्यसपछि होइन कतिवटा अरू सर्किट्सहरू खोलिसक्यो, ग्रेट हिमालयन ट्रेल भयो। सो इभन इन कस्तो भन्दाखेरि टुरिज्म एउटा मात्र इन्डस्ट्री के,
सो यस्तो त अरू कति छन् क्या हाम्रो नेपालमा पनि द्याट इज इन्डिजिनस टु अस क्या हामीले चाहिँ कस्तो भन्दाखेरि हाम्रो कोर कम्पिटेन्सी नभएको हो इन्डस्ट्रीमा कि त हामीले छलाङ मारेर के नयाँ इनोभेसन ल्याउनु पऱ्यो कि नयाँ इन्भेन्सन गर्नु पऱ्यो देन वी गोइङ टु बी कोर कम्पिटेन्सी बिल्ड गरेर कम्पिटिसन गर्न सक्ने भयो अरूसँग होइन भने त आफूसँग जे छ हेर्नु पऱ्यो क्या आफूसँग भएको चिज चाहिँ नहेर्ने आफूसँग नभएको चिज चाहिँ हेर्ने अनि छैन भनेर चाहिँ हामी 100, 200, 300मा पऱ्यो भनेर चाहिँ हामी चाहिँ नि त्यो कम्प्लेन गर्ने त मिलेन नि म त्यसपछि यसो गरौँ न त यो एङ्गलबाट हजुरलाई खुसी ल जस्तै फर इक्जाम्पल इन्डस्ट्री लिडर्सले गरिरहेछन् रे आफ्नो बारेमा होइन अब हामीसँग भएको त यो युथ हो 25 वर्षका होइन अब यिनीहरूले चाहिँ कसरी अब जस्तै फर इक्जाम्पल लेट मी रिफ्रेम माई क्वेसन है त आजको दिनमा अ लट अफ यङ पिपल द्याट आई टक टु दे वान स्टार्ट देयर बिजनेस विच इज अ गुड थिङ अमेजिङ थिङ होइन सो यो अन्टरप्रिनरसिपमा पनि त केही न केही अघि साबुनै बनाउनको लागि पनि त उसले केही न केही त इनोभेट त गर्नु पऱ्यो भनेपछि अब इनोभेसन चाहिँ इन्डस्ट्री लिडर्सले होइन जसले पनि गर्नु पऱ्यो होइन आफ्नो एङ्गल अहिलेको एजमा चाहिँ द्याट्स द ब्युटी है फेरि टेक्नोलोजीले गरेर आउनु कस्तो भन्दाखेरि होइन अब 50 years अगाडि 40 years अगाडि इभन 20 years अगाडिसम्म पनि इफ यु टक अबाउट यु वान्ट टु स्टार्ट अ बिजनेस यु हेभ एन आइडिया ठिक छ क्या बट यु डोन्ट हेभ द नलेज you don't come from a certain background you probably had an opportunity to go to college जान पायो पढ्न पायो होइन तर कस्तो भन्दा जुन त्यो लेभल अफ नलेज हुन्थ्यो नि डेमोक्रेटाइज भएर अन यर फिङ्गर टिप्स थिएन क्या त्यो अहिलेको समयमा कस्तो भन्दाखेरि नलेज भनेको यदि मलाई केही कुरा थाहा छैन मेरोमा जिज्ञासा छ र म सिक्न चाहन्छु अथवा के बुझ्न चाहन्छु भने आधा घन्टा इफ यु स्पेयर यर टाइम यु गेट टु नो इनसाइड आउट क्या यु क्यान कस्तो भन्दा अहिले त झन् यो एआईको जमाना त तिम्रो के भइसक्यो भन्दा इट्स जस्ट अ प्रम्प्ट अवे त्यसमा प्रोसेस हो नि कि स्टेप बाई स्टेप हेर्ने कि भ्यालिडेसन गर्ने हो कि होइन कस्तो खाले मान्छे हो कि होइन जस्तो प्रश्न सोधे पनि एउटा आउटपुट निस्किन्छ फर्स्ट लेयरको अब त्यो पर्फेक्टै हो त्यो भ्यालिडेट गर्न बाँकी छ होइन तर जुन एउटा जेनरल यु क्यान गेट स्टार्टेड क्या एउटा डिरेक्सन पाउँछ क्या जुन चाहिँ नि 10 वर्ष अगाडि पनि होइन डिरेक्सन पाउनलाई पनि म कोसँग कुरा म अनुपसँग कुरा गर्ने कि रुपेशसँग कुरा गर्ने जाने कि XYZसँग कुरा गर्ने थाहा हुँदैन थियो कस्तो स्किल सेट भएको कस्तो नलेज भएको मान्छेसँग चाहिँ मैले चाहिँ गएर अप्रोच गर्नुपर्छ थाहा हुँदैन थियो क्या किन आइडिया भने त आउट अफ ब्लू नै आउँछ नि कहिले त तर त्यसमा आफूलाई इच्छा लाग्छ तर त्यसमा अझ रिसर्च गर्नुपर्छ भने रिसर्च गर्नलाई त फिल्डमै जानु पर्थ्यो नि अहिले त फिल्डमा जानु परेन क्या यु हेभ एक्सेस टु इन्टरनेट यु हेभ अ स्मार्टफोन अर तिमीसँग चाहिँ कस्तो भन्दाखेरि एउटा ल्यापटप छ भने त्यहाँ 1 घन्टा मजाले प्रम्प्टिङ गऱ्यो भने त्यसको बारेमा इनसाइड आउट थाहा पाउनु भयो ओभरअलमा हाई लेभलमा सो द्याट गेट्स यु स्टार्टेड क्या सो द थिङ इज अ 25-year-old हु हेज एन बिजनेस आइडिया who thinks, okay, maybe there is an opportunity or not, it only takes 1 hour of their precious time to go find out, should I put another 12 hours or 24 hours of my time into it? Yeah. होइन र अपर्च्युनिटीको मेट्रिक्स चाहिँ के हो त हाउ डु वी नो कि अपर्च्युनिटी छ त्यस्तो केही सिग्नल छ अपर्च्युनिटी थाहा पाउनलाई अपर्च्युनिटी छ भन्नुलाई अब अपर्च्युनिटी थाहा पाउनलाई एउटा कस्तो हाम्रो लिभड एक्सपिरियन्स हुन्छ म एकदमै सिम्पल तरिकाले भन्छु देयर इज भेरी कम्प्लिकेटेड मेट्रिक्सेस टु आइडेन्टिफाई अपर्च्युनिटिज एज वेल क्या जुन चाहिँ त्यो एकाडेमियामा हामी पढाउँछौँ पनि होइन तर त्योभन्दा पनि कस्तो भन्दाखेरि अन द टप अफ द माइन्ड क्या अन द टप अफ द माइन्ड यो कस्तो भन्दा परेटो रुलहरू जस्तै होइन छ कि छैन अपर्च्युनिटी पत्ता लगाउनु कस्तो भन्दा आफ्नै जिन्दगीमा क्या लिभड एक्सपिरियन्स क्या मैले के आफ्नो जिन्दगीमा केही चिजको एउटा अभाव देखिरहेको छु भन्दाखेरि त साँच्चैको अभाव हो कि भनेर भ्यालिडेट गरौँ न आफूले कुनै चिज चित्त बुझिरहेको छैन सो इट स्टार्ट्स फ्रम यु इट क्यान इभन स्टार्ट फ्रम यु क्या people around you might say like रुपेश दा हेर्नु न म त्यहाँ गएको त्यो पेट्रोलको लाइनमा बस्दा दिक्क क्या पेट्रोल पनि पाउँदैन डिजल पनि पाउँदैन भनेर भन्यो भने होइन देयर इज अ ग्याप आई डोन्ट नो डु आई हेभ अ सल्युसन फर द्याट एकचोटि मात्र होइन अर्को साथीले पनि त्यही भनेको छ अर्को साथीले पनि त्यही प्रब्लम भने अर्को साथीले सो द थिङ इज इट्स अ मोमेन्ट अफ ट्रुथ फर यु टु से मेबी देयर इज एन अपर्च्युनिटी टु कम अप विथ सम काइन्ड अफ सल्युसन द्याट सो यो लिभड एक्सपिरियन्समा चाहिँ नि साथीभाइहरूबाट पनि हाम्रो समाजमा पनि बस टेम्पोमै चढ्दाखेरि पनि होइन यदि कसैले चाहिँ नि यु ओभर हियर सम कन्भर्सेसन भयो त्यहाँबाट ग्याप एनालिसिस त हुन्छ नि अनि कतिवटा चिजमा चाहिँ नि रत्न पार्कमा गए पाइहाल्थ्यो नि न्यु रोडमा त्यो पसलमा त्यो सल्युसन छँदैछ नि हामीलाई थाहा हुन्छ तर उसलाई थाहा नहोला
होइन इभन लाइक इफ यु लुक एट इट यो इन्टरनेटको जमानामा त कस्तो भन्दाखेरि वाइ डिड इन्टरनेटमा चाहिँ बिजनेसेसहरू क्रिएट भयो भने एसिमेट्री अफ इन्फर्मेसनले त हो नि होइन र त्यो एसिमेट्री अफ इन्फर्मेसन थियो त्यस कारण एयरबिएनबी जस्तो होइन त्यस्तै यो के भन्छ उबर जस्तो पठाओ जस्तो होइन अहिले नाना थरीको प्लेटफर्महरू त आइरहेको छ नि त्यो इन्फर्मेसन एसिमेट्री भएकोले इन्फर्मेसनलाई कसरी उपलब्ध गराउने राइट दिने मान्छे खाली छ राइट लिने मान्छे पनि भयो त्यो सल्भ गरायो नि होइन र सो वाट डिड दिस प्लेटफर्म यो के भन्छ बिजनेसेस सल्भ भन्दा नट मच एसिमेट्री अफ इन्फर्मेसनलाई चाहिँ ल्याएर फर द्याट दे टेकिङ अ स्मल कट भनेपछि सराउन्डिङको अवेर हुनु पऱ्यो होइन अनि कम्युनिकेट गर्नु पऱ्यो कुरा गर्नु पऱ्यो वरिपरि अनि यु जस्ट ह्याभ टु बी एबल टु सल्भ होइन फर्स्ट लेयरमा एकदम आइ एम नट आस्किङ यु टु गो एन्ड लुक इन टु वर्ल्ड चेन्जिङ इन्भेन्सन्स एन्ड इनोभेसन बिजनेसेस स्टार्ट गर्नलाई यु जस्ट निड टु बी एबल टु डु लिटल बिट बेटर देन वाट अदर्स आर डुइङ क्या एफिसियन्सी बढाउनु पऱ्यो यु हेभ टु बी लिटल बिट एफिसियन्ट यु हेभ टु बी लिटल बिट मोर इफेक्टिभ देन य कम्पिटिटर्स अर सल्युसन्स द्याट आर अभाइलेबल इन द मार्केट त्यसमा टेक्नोलोजी लेभरेज गर्ने हो कि होइन त्यसमा प्रक्रिया प्रोसेसबाट इनोभेसन गर्ने हो कि होइन इट्स अप टु यु क्या सो इफ यु थिङ्क देयर इज अ प्रब्लम एन्ड देयर इज एन अपर्च्युनिटी देन यु लुक एट हाउ क्यान आई डु इट बेटर यदि कुनै चिज एकदम महँगो छ होइन तर त्यो किन महँगो भयो त यस्तो यो महँगो नहुनु पर्ने चिज हो यस्तो सस्तोमा पनि बनाउन सक्छ भने ट्राई इट फाइन्ड आउट इफ यु क्यान यु हेभ अ बिजनेस अपर्च्युनिटी स्टार्टअप भने त्यति नै हो नि हामीले एकदमै कस्तो भन्दाखेरि त्यो कस्तो सिलिकन भ्याली इन्सपायर्ड भएर चाहिँ नि होइन रकेटै उडाउनु पर्छ भन्ने छैन क्या हाम्रै यहीँ समाजमा होइन नेपालमा है हाम्रै गाउँघरतिर हाम्रै सहरहरूतिर हाम्रै सोसाइटीमा भएका समस्याहरूलाई पनि कसरी समाधान गर्ने त त्यहाँ पनि एउटा स्टार्टअपको अपर्च्युनिटी छ हामी एकदमै कस्तो भने त्यो अमेरिका बेलायत अस्ट्रेलिया इन्डिया चाइना त्यतातिर हेर्नु पर्दैन क्या किन हाम्रो प्रब्लम त हाम्रो प्रब्लम हो नि मैले तिम्रै पडकास्टमा सुनाएँ कसकोमा होइन चाइनिजले चाइना बनायो इन्डियनले इन्डिया बनायो होइन नेपाल पनि नेपालले बनाउने हो क्या नेपालको प्रब्लम नेपालले सल्भ गऱ्यो भने अरूले आएर सल्भ गर्नु आउँदैन उनीहरूलाई फाइदा हुन्छ भने चाहिँ आउँछ नत्र किन आउने त होइन उनीहरूलाई फाइदाको पनि दे आर डिफ्रेन्ट एङ्गल्स अनि त्यो फाइदा भने कस्तो भन्दाखेरि उनीहरूलाई बेसी फाइदा हुनु पऱ्यो हामीलाई भन्दा पनि अनि मात्रै त्यो सल्युसन नै आउँछ क्या हाम्रो प्रब्लम हामीले सल्भ गर्ने हो क्या मेरो एङ्गल चाहिँ करेक्ट मी फ्याम रङ होइन मेरो एङ्गल चाहिँ मैले आजकल के भन्नु थालेको छु भन्दाखेरि फर पिपल आर आस्किङ आई से देम स्क्रैच योर ओन एज यु आर अ स्याम्पल साइज अफ अ लार्जर पपुलेसन हामी सबै एउटा स्याम्पल न हो जति युनिक भने पनि टु सम एक्सटेन्ट अ लट अफ आवर लाइफस्टाइल हाम्रो अप्रोचहरू चाहिँ इट्स अ म्याच गर्छ मान्छेहरूसँग होइन सो यदि तिमीलाई कुनै कुराले इच गरेर आएको छ भने त्यो मोस्ट प्रोबेबली अरूलाई पनि इच गरेर आएको छ सो वान्स यु स्टार्ट स्क्रैचिङ योर ओन एज द किन भन्दा कुनै पनि प्रोसेस गाह्रो हुनेवाला छ 2 वर्ष लाग्छ भन्ने कुरा 6 वर्ष लाग्ला होइन सो त्यो कन्टेक्स्टमा चाहिँ आफूलाई बदर भएको कुराहरूलाई सल्भ गर्न जाँदाखेरि चाहिँ त्यो सायद गिभअप अलिकति ढिलो हुन्छ होला जस्तो कि मतलब अलिकति नट नेसेसरी यसमा पनि कस्तो भन्दाखेरि होइन यो कस्तो उद्यमशीलता यो स्टार्टअप बिजनेस जे भनौँ नि त्यसको पनि प्रक्रिया छ क्या हामीलाई वाइ थाहा हुन्छ होइन हामी किन गर्न लाग्छौँ सबैको आफ्नो आफ्नै कारणहरू हुन्छन् होइन लेजिट के गर्ने त वाट त्यो पनि देल फिगर आउट होइन त्यस कारण त अगाडि बढ्ने हो नि तर हाउको पार्टमा चाहिँ नि प्रक्रियामा चाहिँ नि हामीले समय दिएनौँ भने चाहिँ नि होइन अनि टाइम जान्छ क्या होइन पहिला त वाइ नै कतिपय मान्छेको प्रब्लम त वाइ नै क्लियर नभएर पनि होला नि त भन्नु खोजेको वाइ क्लियर भएपछि त हाउ त फिगर आउट हुँदै जाला नि त होइन त्यो एन्टरप्रेन्योर्सहरूमा छ नि हुनु कस्तो भन्दाखेरि त्यो वाइ क्लियर नभएसम्म उनीहरूले त्यो कदमै लिँदैन क्या हो सो द थिङ इज मैले जति एन्टरप्रेन्योर अथवा एस्पायरिङ एन्टरप्रेन्योरहरूसँग उठबस गर्न पाएँ नि मेन्टरसिप अथवा उठबस गर्न पाएँ त्यसमा के देख्यो भने वाइमा दे आर भेरी क्लियर क्या इट्स अ भेरी बिग हुन्छ क्या उनीहरूको एकदम बिग रिजन हुन्छ इट्स पर्फेक्टली फाइन जहिले पनि यो के भन्छ मेरो इन्क्युबेसन प्रोग्राम्सहरू भयो हामी यहाँ कोसीमा गएर स्वयम्भू देख्यो भने ठ्याक्क थाहा हुन्छ स्वयम्भू कहाँ छ मलाई स्वयम्भू जानु छ द्याट इज द बिग ड्रिम क्या होइन किन जानु छ त्यहाँबाट किन जानु छ भन्ने कुरा त वाट भयो वाट वाइ पनि थाहा हुन्छ त्यहाँ किन त्यो स्वयम्भू देखेपछि त टाढाबाट त देख्यो नि त्यो मिसन भिजन जुन चाहिँ नि अर्को मैले 5-10 वर्ष चाहिँ नि होइन मैले 5-10 वर्ष चाहिँ नि मैले आफ्नो जिन्दगी व्यतीत गरेँ यो उद्यमशीलता गरेँ मैले त संसारलाई यसरी परिवर्तन गर्छु अथवा मेरो समाजलाई परिवर्तन गर्छु त्यो स्वयम्भू त देखिसकेका हुन्छ उनीहरूले टाढाबाट त देखिन्छ स्वयम्भू होइन तर त्यो बाटो जाने चाहिँ छ नि अब हामीलाई जानु छ स्वयम्भू
यता देख्छ हामी सिधै यतै लाग्ने हो नि, तर बाटो सुरु हुन्छ अनि यताबाट भने त हामी त खाल्डोमा खस्ने हो कि यहाँबाट थाहा हुँदैन नि. सो यु गेटिङ माई पोइन्ट. अनि सो द थिङ इज वाइ टु अ सर्टेन एक्सटेन्ट दे फिगर इट आउट क्या. अनि वाइ चेन्ज पनि हुन पायो हुन पायो त्यो हुन्छ पनि क्या. फेरि यो जर्नीमा चाहिँ नि एन्टरप्रेन्योरसिपको जर्नीमा एउटा चाहिँ के छ भन्दाखेरि त्यो फ्लेक्सिबिलिटी भन्छ नि, थट प्रोसेस, त्यो चाहिँ चाहिन्छ क्या उद्यमीहरूमा. त्यो चाहिँ देखाए पनि छु. फेरि जो उद्यमी हुन्छ नि उनीहरू त्यहाँ फ्लेक्स द मोमेन्ट दे लर्न समथिङ न्यू दे रिभिजिट, नट चेन्ज द माइन्ड बट दे रिभिजिट, एम आई इन द राइट डिरेक्सन. इभन चेन्जिङ द माइन्ड के हुन्छ नि. अब कतिपय कन्टेक्समा मलाई चाहिँ इट डजन्ट रियली बदर मी, हिजो मैले एउटा यही नै हुनुपर्छ भन्थ्यो, अर्को लजिक भयो, ठिक छ त. आजको होइन, आजको रियालिटीमा त फरक हुन्छ. बिकज एभ्री डे द्याट वी आर लिभिङ हामी केही न केही नयाँ चिज सिकिरहेको हुन्छ, केही न केही नयाँ एउटा ट्रुथ अनवेल भइरहेको हुन्छ. त्यो ट्रुथले हामीलाई 360 नै चेन्ज गर्छ भने त गर्नु पऱ्यो हामी. अनि द्याट्स द रियालिटी अफ लाइफ. सो अब लेट्स गो डिपर इन्टु हाउ होइन. अनि हाउको कन्टेक्समा मैले हजुरको रिसेन्टली एउटा आर्टिकल पढेको थिएँ, इन्फर्मल एन्ड फर्मल इन्स्टिट्युसन भनेर होइन. अनि आई थिङ्क हाउमा चाहिँ ठ्याक्क कुरा यो जोडिन्छ जस्तो लाग्छ. क्यान यु गो अ बिट डिपर इन्टु यो दुईवटा इन्स्टिट्युसन द्याट यु हेभ, फर्मल एन्ड इन्फर्मल नेटवर्क्सहरू. अब फर्मल एन्ड इन्फर्मल इन्स्टिट्युसन्सहरू पनि हुन्छन् होइन. It's the same thing, networks and institutions? It's a little bit different. Formal and informal institutions cost on the formalized institutions are incorporated institutions, government institutions, rules and regulations are भयो हैन. Informal भने हामी साथीभाइहरुकोबाट. So but the thing is हाम्रो नेटवर्क चाहिँ फरक हुन्छ कि जस्तै I might have a very informal network with Anup क्या, because Anup मेरो भाइ हो, उसले पडकास्ट गर्छ, ऊ इकोसिस्टममा छ हैन. मैले कस्तो इन्फर्मली चिना हुन्छु के. Then there are certain कस्तो भन्दाखेरि networks that I access through formal networks. मैले चिना हुँदैन, अनुपले फलाना फलाना दाइ हुनुहुन्छ, उहाँ चिन्नु उहाँ चाहिँ इनोभेसन सेन्टरको भनेर चाहिँ इफ यु इन्ट्रोड्युस देन I'll have a professional relationship with that individual. Yeah. But that can eventually turn into informal. Yeah, it can turn it. But the thing is, when you look at my research was more on कस्तो भन्दाखेरि उद्यमीहरूले कस्तो भन्दाखेरि it's a known fact, if you're going to be an entrepreneur you need resources. Resources भने संसारमा जहाँ गए पनि one constraint, अमेरिकामै गए पनि जहाँ गए पनि संसारमा resources are always going to be constraint. It's always finite, I know. It's always finite. You can know how much it is, yeah? And everybody wants a piece of that pie. Yeah? And for an entrepreneur, एकजना उद्यमीलाई आफ्नो उद्यम सञ्चालन गर्नलाई र त्यसलाई चाहिँ सफल पार्नलाई उसलाई त्यो रिसोर्सेसहरू स्रोतहरू चाहिन्छ. अब मैले चाहिँ 3वटा स्रोत हेरेँ कि. एउटा चाहिँ कस्तो भन्दाखेरि एउटा नलेज रिसोर्स. यसलाई एजुकेसन भन्नु मिल्छ? नट एक्ज्याक्टली एजुकेसन मात्रै होइन. यसमा चाहिँ कस्तो भन्दा उद्यमशीलतातिर हेर्दाखेरि मैले उद्यमी नलेज क्या होइन, एन्टरप्रेन्योरल नलेज त्यो हेरेँ मैले. अर्को भनेको सबैजनालाई चाहिने भनेको फाइनेन्सियल रिसोर्सेस क्या, फन्ड. यो फाइनेन्सियल रिसोर्सेस भनेको इक्विटी पनि भयो, डेट पनि भयो. अनि तेस्रो भनेको ह्युमन रिसोर्स. किन एट दि एन्ड अफ द डे गर्ने त मान्छेले नै हो, मान्छेलाई नै होइन. सो द ह्युमन रिसोर्सको एक्सेस पनि. अब कस्तो रिसर्चमा जाँदाखेरि इफ यु लुक एट, मैले चाहिँ यसमा इकोनोमीको दृष्टिकोणले हेरेँ, किन इकोनोमी र रिसोर्सेस आर भेरी क्लोजली रिलेटेड. कि एउटा डेभलप इकोनोमीमा, एउटा इमर्जिङ इकोनोमिजमा, एउटा चाहिँ नि लो इन्कम इकोनोमिज लाइक हाम्रो नेपालमा क्या. अब लिट्रेचरमा टन्नै छ क्या. कस्तो भन्दाखेरि इफ यु लुक एट डेभलप इकोनोमिज त्यहाँ चाहिँ नि रिसोर्सेसहरू र इन्स्टिट्युसन्सहरूको भोइडहरू कम हुन्छन् होइन. कम भएको नाताले कस्तो भन्दाखेरि कुनै एउटा उद्यमी छ, उसले चाहिँ नि यी रिसोर्सेसहरूको एक्सेस चाहिन्छ भने चाहिँ नि उनीहरूले आफ्नो फर्मल इन्फर्मल नेटवर्क युज गरेर होइन यी संस्थाहरूमा गएर चाहिँ नि त्यो रिसोर्सेसहरूको एक्सेस छन्. देन अर्को इकोनोमी चाहिँ कस्तो भन्दाखेरि इमर्जिङ इकोनोमिज. इमर्जिङ इकोनोमिज भन्नाले कस्तो भन्दाखेरि चाइना, इन्डिया, ब्राजिल, यो ब्रिक कन्ट्रिजहरू भए होइन. यस्तो इकोनोमीमा चाहिँ नि उद्यमीहरूले कसरी रिसोर्सेस लिन्छन् त भन्दाखेरि त्यसमा चाहिँ कस्तो भन्दाखेरि यो संस्थागत भोइड्सहरू छ नि, इन्स्टिट्युसनल भोइड्सहरू भएकाले चाहिँ उनीहरू कस्तो भन्दाखेरि फर्मलतिर इक्विटी नभइकन इन्फर्मल नेटवर्कबाट चाहिँ एक्सेस गर्न रुचाउँछन् क्या उनीहरूले. किन भन्दाखेरि इन्फर्मली मैले अनुप चिनेछ, अनुपले फलाना चिने, फलाना ढिस्काना चिनेछ होइन. त्यो इन्फर्मल नेटवर्कबाट चाहिँ नि नलेज यो तिनटै फर्मल नेटवर्क स्ट्रक्चर पनि हुँदैन यस्तो इकोसिस्टममा. एक्ज्याक्टली होइन, जहाँ चाहिँ क्लिक किन बटन हजुरले फर्मलमा चाहिँ पनि कस्तो भन्दाखेरि त्यो
सानोतिनो इन्स्टिट्युसन भोइस भइदिएकोले चाहिँ नि त्यो विश्वासै गरिहाल्नु भने विश्वासको खाडल हो क्या खास कस्तो अचम्म झन् फर्ममा विश्वास हाई हुनुपर्ने होइन हुनुपर्ने हो तर कस्तो भने त्यो त्यहाँ त ब्यारियर्सहरू क्रिएट गर्दै हुन्छ नि होइन ब्यारियर यो भए चाहिँ बल्ल आउनु पाउने यो भए चाहिँ बल्ल आउनु पाउने नि होइन जस्तै हामीले नै इफ यु लुक एट इट सबैजनालाई उद्यमी बन्नु छ तर मोमेन्ट अफ ट्रुथ स्टार्ट्स कहाँनिर भन्दाखेरि दर्ता गर्न जाँदाखेरि नै हो नि होइन अहिले त धेरै सहज भएको छ पहिला भन्दा पनि होइन नेपालमा पनि कुनै एउटा व्यापार अथवा व्यवसाय दर्ता गर्न जाने भने त पहिलाभन्दा त धेरै सहज भएको छ तर अझ द्याट्स वेयर इन्स्टिट्युसनल भोइडहरू आउने हो क्या त्यो ब्यारियर्सहरू क्रिएट भइदिन्छ यहाँ ब्यारियर्स क्रिएट भइदिएपछि मान्छेले एकैचोटि त्यो के भन्छ विश्वास गरिदिन्छ अब हाम्रो जस्तो इकोनोमी चाहिँ कस्तो हेर्दाखेरि इन्स्टिट्युसनल भोइड्स आर अल्सो बिग रिसोर्सेस आर अल्सो ल्यागिङ होइन यस्तोमा त कस्तो भन्दाखेरि सरसर्ती हेर्ने हो भने त थ्योरीबाट हेर्ने हो भने त उद्यमीहरू हुनै नपर्ने हो क्या बट द्याट्स नट द रियालिटी कति थियो हाम्रो त्यो देयर इज अ नम्बर टु इट हाम्रो इज अफ डुइङ बिजनेस कति छ नेपालमा इज अफ डुइङ बिजनेस इज गन अप अहिले बिलो 100मै छ हामी पहिला चाहिँ 100भन्दा अबभ थियो होइन 94 होइन इज अफ डुइङ बिजनेस सो द थिङ इज अफ डुइङ बिजनेस हामी 10 इयर्स अगाडि पनि 120 130मा थियो अहिले बिलो 100मा छौँ विच इज लाइक इम्प्रुभिङ इट्स इम्प्रुभिङ होइन के मेट्रिक्स यो इन्स्टिट्युसनकै इजमै हो यो यसको यसमा चाहिँ वर्ल्ड ब्याङ्कले क्राइटेरियाजहरू राख्दा छ होइन वेन दे डु दिज रिसर्चेस त्यो दर्ता गर्नलाई कति सजिलो छ ट्याक्स दिनलाई कति अल दिज मेट्रिक्सहरू आउँछ इज अफ डुइङ बिजनेसमा होइन एक्सेस टु इन्डस्ट्री नेटवर्क त्यो सबै आउँछ क्या यसमा भने हुनै नपर्ने हो नेपालमा बिजनेस नेपालमा हेर्ने हो भने त नेपालमा बिजनेस हुनै तर यहाँ त उद्यमीहरू त फर्स्ट आइरहेछन् आइसोलेसनमा छ जुन हाम्रो इच्छा आकाङ्क्षा यो मनुष्यहरूको त सिलिकन भ्याली जस्तै दौडोस् नि होइन त तर त्यसको लागि पनि त समय चाहिन्छ नि तर कस्तो भन्दाखेरि इफ यु लुक एट नेपालको इकोसिस्टममा पनि इन्भेस्टमेन्ट नभइरहेको होइन नि अर्बौँको इन्भेस्टमेन्ट भइरहेछ होटेल्सहरूमा भइरहेछ फिनटेकमा भइरहेछ होइन हाइड्रोमा भइरहेछ फाइनेन्सियल इन्स्टिट्युसन्सहरूमा भइरहेछ नभए त होइन नि जहाँ जहाँ अपर्च्युनिटी छ हाम्रो इन्डस्ट्रीले त इन्भेस्ट गरिरहेछ हामी इन्भेस्टर्सहरूले त इन्भेस्ट गरिरहेछ अगाडि बढिरहेछ होइन इफ यु लुक एट एभिएसन प्राइभेट सेक्टरमा मजाको इन्भेस्टमेन्ट छ होइन डोमेस्टिकको हो हेलिकप्टर यो सेक्टर होस् कि फिक्स्ड यो के भन्छ एयरक्राफ्टहरूमा इफ यु लुक एट इट मजाको इन्भेस्टमेन्ट छ अरबौँ खरबौँको लगाइन्छ त्यसमा सो त लगानी त छ रहेछ नि त अपर्च्युनिटी हुँदाखेरि होइन उद्यमीहरूले त जो मिलाएर त गरिरहेछ नि यहाँ पनि सानोतिनो होइन किराना पसलको कुरा मात्र होइन किराना पसलहरू पनि इफ यु लुक एट इट होइन मजाले फर्स्ट आइरहेछ हामी भाटभटिङको बिजनेस मोडल हेर्ने पनि सानो स्टोरबाट सुरु भएको अहिले इफ यु लुक एट इट इट्स अ मल्टी मेगा स्टोर कम्पनी बिग मार्टे हेरौँ सेलवेजै हेरौँ होइन अहिले सेल्सबेरी भएको छ क्यारे सो यु सी दोज कन्जम्सन रिलेटेड मोडल्स आर अल्सो कमिङ अप होइन इफ यु लुक एट इट इन अ रिसेन्ट टाइम 1-2 वर्षमा लास्ट टाइम हामी कुरा गर्दा इभीको अडप्सन हेरौँ नि हामी 78% होइन सो न्यू टाइम्सले त्यो कन्जम्सन गर्नलाई पनि कहीँ न कहीँबाट त पैसा त छ हो हाम्रो basic fundamentals of economy is lopsided where we are dependent more on remittance. That's the reality, right? But the thing is, if you look at the remittance money that is coming into the country, हामी त्यसलाई कसरी चाहिँ इन्भेस्टमेन्टमा बदल्ने त यो कुरा त हामीले 10 वर्ष भइसक्यो गरेर अहिले चाहिँ एउटा राम्रो अपर्च्युनिटी आएको छ क्या वाइ वी हेभ नेभर ह्याड सो मच है हाम्रो जुन चाहिँ यो विदेशी मुद्राको सञ्चित छ नि आजको दिनमा जति छ त्यो कहिले पनि नेपालको हिस्ट्रीमा भएको छैन क्या एट द सेम टाइम लिक्विडिटी पनि इफ यु लुक एट नेपाल राष्ट्र ब्याङ्कले हरेक 10-15 दिनमा चाहिँ नि लिक्विडिटी तानेर बजारबाट तानिरहेको छ सो द थिङ इज देयर इज क्यापिटल देयर इज फरेन करेन्सी एज वेल वाइ आन्ट द प्राइभेट सेक्टर अर द इन्डस्ट्री गेटिङ एन अपर्च्युनिटी टु इन्भेस्ट एन्ड टेक नेपाल टु अ डिफ्रेन्ट इकोनोमिक लेभल Why? Why do you think so? That is the question. See, everybody is talking about it at this moment in time. And when I go and sit down with private sector, I'm a साथीहरु उनीहरुमा कन्फिडेन्स छैन उ जस्तो होला है अक्षर दाइले भन्नु जापान जस्तो होला माइनसमा गइदिने कि इन्ट्रेस्ट रेट नै हुन्छ नि ब्याङ्कमा पैसा राखेर घट्ने इनोभेसन चाहियो सो हाम्रो भन्यो भने रुपेशले ठुलो कुरा गर्यो भने भन्छ आफ्नै साथीभाइहरुले हैन दिस इज द टाइम टु invest in innovation. Actually, we should have invested 5 years ago. अहिले त्यसको चाहिँ नि हामीले डिभिडेन्ड पाइरहेको हुन्थ्यो बट इट्स स्टिल नट लेट सो
लेट्स कम ब्याक टु अब लेट्स नट एक्सपेक्ट फ्रम इन्डस्ट्री लिडर्स दे आर डुइङ इट आफ्नो एङ्गलमा गरेर आएको छ होइन यही युथको पर्सपेक्टिभबाट भन्दा कसरी हाउ क्यान वी इन्सपायर या मोटिभेट देम या हेल्प देम इनेबल देम टु इनोभेट के हो त द थिङ इज यु हेभ टु स्टार्ट समवेयर क्या लाइक अघि हाम्रो जुन कन्भर्सेसन स्टार्ट भयो नि टाइम फर्स्ट लेभलमा आइडिया छ के गर्ने होइन सो द थिङ इज इट्स इजी टु पेन्ट अ भेरी सेरी पिक्चर नेपालमा के पनि हुँदैन नेपालमा फ्युचर छैन भनेर होइन त्यो गर्ने कस्तो भन्दाखेरि टु अ सर्टेन एक्सटेन्ट होइन त्यो न्यारेटिभले चाहिँ नि हामी के भइसक्यो भन्दा कागले कान लग्यो भने कानै छैन भनेर पत्याइसक्यौँ क्या कान चाहिँ हाम्रै यहीँ छ होइन साइडमै छ आफ्नो मस्तिष्कमै छ तर कस्तो भन्दा हामी यति विश्वास गरिसक्यो कागले कानै लगिसक्यो एउटा मात्र दुइटै कान लगिसक्यो भने चाहिँ विश्वास गरिसकेका छौँ क्या हामीले होइन कम टु आवर सेन्सेस द्याट इज नट द रियालिटी हामीभन्दा एकदमै गयो गुज्रेको नेसन्सहरू पनि दे हेभ बाउन्स ब्याक क्या इट्स अबाउट टाइम क्या अब यो युथ भनिरहेको छ नि हामीले यो युथको डिभिडेन्ड पनि होइन यो जुन चाहिँ डेमोग्राफिक डिभिडेन्ड भन्छौँ नि हामी यो पनि सकिन लागिसक्यो अब 10 वर्ष होइन 10 वर्ष त्योभन्दा कम भइसक्यो होला किनभने 2014 हेर्दाखेरि नै वी ह्याड अबाउट 20-24 इयर्स अफ डेमोग्राफिक यो बुम भएर चाहिँ डिभिडेन्ड पाउने त्यो घट्न थालिसक्यो 10 वर्ष जति बाँकी छ अब होइन सो द थिङ इज आफ्टर द्याट वी आर गोइङ टु बी एन एजिङ सोसाइटी अनि एजिङ सोसाइटीलाई त डिपेन्डेन्सी बढ्दै जान्छ क्या होइन सो थिङ अहिलेको समय पनि युवा छ भने चाहिँ नि होइन बाहिर जानुभयो ठिक छ होइन तपाईँले कटार दुबई होइन खाडी मुलुकमा आफ्नो श्रम दिनुभयो देख्नुभयो त्यहाँ कसरी काम हुँदो रहेछ तपाईँ फर्किँदै हुनुहुन्छ भने अलिकति पुँजी पनि बचाउनुहोस् त्यही जुन लभ अफ लेबर छ नि त्यहाँ जुन चाहिँ तपाईँले पसिना बगाउनु भयो नि त्यही पसिना चाहिँ नेपालमा बगाउनलाई अलिकति आफ्नो क्यापिटल बचाउनुहोस् आउनुहोस् आफ्नै घर गाउँ आफ्नै सहरमा कि एउटा सानो एउटा टी स्टल मात्र राख्नुहोस् न तपाईँले धेरै ठुलो गर्नु पर्दैन कि हामीलाई फेरि अरू के हुन्छ भन्दाखेरि गरेपछि ठुलै गर्नुपर्छ म्याकडोनल्ड्सै बनाउनु पर्ने हुन्छ होइन बा मोमो पसलमा पनि इफ यु लुक एट द मार्जिन एकदम राम्रो छ मोमो त सबैले खान्छौँ नि हामी होइन र टोलमा बाटोमै छ नि इफ यु डु द यो मोमोको पनि इफ यु ब्रेक डाउन द बिजनेस मोडल होइन इफ यु डु द युनिट इकोनोमिक्स इट्स अ भेरी प्रफिटेबल बिजनेस त्यसमा त्यो ट्यान्टर गर्नै पर्दैन सिधा राम्रै मासु राम्रै पिठो सबै राम्रै मरमसला राख्दाखेरि पनि युनिट मार्जिन राम्रो छ क्या त्यसमा वाइ अनि त्यो अर्को चिज चाहिँ इट्स अ हाइजिनिक फुड क्या मोमो खाएर मान्छे बिरामी हुँदैन क्या होइन सो दिस मोडल्स आर अलरेडी देयर क्या होइन र हामी चिया घर होइन चिया खाजा खाने ठाउँ चलिरहेछ नि त्यसैलाई अलिकति मोडिफाई गरेर हाइजिनको सो जबसम्म मनुष्य यो हाम्रो देशमा यो संसारमा हुन्छ खान परिहाल्यो लाउनु परिहाल्यो क्या त्यसैको वरिपरि यो सर्भिस सेक्टर त कहिल्यै जानेवाला छैन हामीले बिस्कुट खान्थ्यौँ होला एक टाइममा अब फेरि चुरामा फर्क्यौँ होला होइन हामी चाहिँ कस्तो भन्दाखेरि स्न्याकको टाइममा हामीले कुनै टाइममा मोमो खाँदैन थियौँ अहिले सबैजनाले मोमो खान्छौँ टेस्ट चेन्ज भएर सो त्यही श्रमबाट अलिकति आफूले चाहिँ क्यापिटल जो गरेर ल्याउनु भएको छ त्यही 3जना साथी मिलेर एउटा उद्यम सुरु गर्नुहोस् न त्यहीँबाट तपाईँको पनि कस्तो भन्दाखेरि आय आम्दानी राम्रो हुनेछ त्यसैबाट परिवार पनि पाल्न सकिन्छ अनि त्यो 2-3जना फेरि अहिलेको कुरा कनेक्ट गरेँ त्यो 2-3जना साथीहरू भनेको चाहिँ इन्फर्मल नै हो नि होइन इन्फर्मलै हो जसले चाहिँ ओहो हामी चाहिँ कस्तो भन्दाखेरि यो व्यापार व्यवसायमा एक्लै हुँदाखेरि पनि गाह्रो छ क्या फेरि पार्टनरसिपमा काम गर्दाखेरि पनि साथीहरूले धेरै दुःख पाएको छ क्या अब त्यो भनेको जसमा म र अनुप मिलेर चाहिँ ल 10 लाख राखौँ है दाइ ल सुरु गऱ्यौँ तर त्यो 10 लाख केको लगानी हो होइन यदि प्रफिट हो भयो नि कसरी त्यसलाई सेयर गर्ने हो यदि लस भयो भने कसरी त्यसलाई डुबाउने हो होइन अथवा इफ यु पुट इन 10 आवर्स आई पुट इन 40 आवर्स त्यसमा चाहिँ नि लेनदेन के हुन्छ त्यो चाहिँ क्लियर कट हिसाब किताब हुन पऱ्यो दाजुभाइ आफ्नो ठाउँमा छ होइन साथीभाइ आफ्नो ठाउँमा छ मैले अहिले बुझेको होइन वान अफ द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर यु हेभ टु सी इज भ्याल्युज मिल्छ कि मिल्दैन रहेछ होइन त्यो त हेर्नै पऱ्यो होइन सबभन्दा इम्पोर्टेन्ट नै भ्याल्युज रहेछ अरू सबै ट्रस्ट फ्याक्टर पनि त्यही हो अब हामी चाहिँ सुरुमा चाहिँ नि एकदमै जोसिन्छौँ प्यासन ल गरौँ भनेर होइन गोर्खाली स्टाइलमा गरिहाल्छौँ तर त्यो डिटेल्सहरू पनि होइन पैसा लगानी गर्नु भन्दा ल है अनु ठिक छ है तिमीले 10 घन्टा लगायो भने तिमीले यति पैसा पाउने मैले 40 घन्टा यति तर समय लगाउनु पऱ्यो हाम्रो गोल चाहिँ के हुनु पऱ्यो भन्दा ल
वी आर गोइङ टु रिच दिस डेस्टिनेसन प्रफिट भयो भने प्रफिट कसरी भयो भने चाहिँ गर्ने त्यो त रिडिफाइन गर्नै पर्दैन त्यो रुल्स त कसरी बाँडचुँड गर्ने त क्लियर हुनु पऱ्यो क्या त्यो सानो बिजनेस किन नहोस् मध्यम वर्गको किन नहोस् अथवा ठुलो स्केलको इन्डस्ट्री किन नहोस् त्यो चाहिँ नि क्लियर हुनु पऱ्यो क्या इफ यु आर पुटिङ इन मनी वाट आर यु गेटिङ इफ यु आर पुटिङ इन यर नलेज वाट यु आर गेटिङ इफ यु आर पुटिङ इन यर लेबर वाट आर यु गेटिङ क्या सो गफ गर्दाखेरि त कस्तो सजिलो छ त दाइ सुन्दाखेरि हुन्छ नि मतलब सानोबाट सुरु गर त्यसलाई बिल्ड गर किन भइरहेन त गर्नु गाह्रो छ नि त सजिलै छ त त्यो चिया पसल मोमो पसल पनि त सजिलो छ तरकारी पसल राखेर नै होइन डिप कुरा नयाँ हुन्छ नि मतलब जस्तो आजको दिनमा ओपन एआई नयाँ क्रिएट गर्न गाह्रो हो कि होइन त इकमर्स क्रिएट गर्न गाह्रो होइन नि त छैन मैले भन्न इक्जाम्पल दिएको कि मतलब छैन गाह्रो छैन किन भइरहेको गर्नु पर्यो ट्राई गर्नु पर्यो हामी चाहिँ कस्तो भन्दा मैले अघि भने नि फेरि खोलेपछि भयङ्कर 10 करोड लगानी गरेर नै रेस्टुरेन्ट खोल्नु त्यो भएन क्या कुनै काम सानो कुनै काम ठुलो हुँदैन क्या श्रम भनेको श्रम हो त्यसलाई पूजा गर्न सिक्नु पर्यो हामी नेपालीहरू विदेशमा गएर काम गर्दाखेरि चाहिँ श्रमलाई आदर गर्न सकौँ प्रणाम गर्न सक्छौँ देउता भन्न सक्छौँ भने त्यही श्रम नेपालमा किन गर्न सक्दैन कतिजनाले त गरि नै रहेको छ नगराहरू नेपालमा पनि इफ यु लुक एट इट हाम्रो दाजुभाइ दिदीबहिनीहरूले त आफ्नो श्रम गरेर जीविका त मजाले चलाइराख्नु भएको छ नि हामी ट्याक्सी चढ्दाखेरि पनि आई सी सो मेनी होइन हाम्रो दाजुभाइहरू जुन चाहिँ नि फर्किनु भयो खाडी मुलुकबाट होइन ड्राइभिङ गर्न आउनुहुन्छ उहाँले आफ्नै ट्याक्सी किनेर लगानी गरेर आफ्नै ट्याक्सी चलाएर चाहिँ नि उद्यम गरिराख्नु भएको छ होइन हामी त्यसलाई चाहिँ किन उद्यम नभन्ने त हामीले चाहिँ एआईको बनाउँदाखेरि मात्र स्टार्टअप त भन्नु मिलेन नि हामी टेकै मात्र गरेर मात्र स्टार्टअप भन्नु मिलेन त्यही भने क्या अब हाम्रो देशको अर्थतन्त्रलाई सहयोग हुने खाले व्यापार व्यवसायहरू प्रावधान गर्न हामी आफैले गर्ने किन त्यो त हाम्रो प्रब्लम हो नि होइन र त्यो प्रब्लम त हामीले जति राम्रो कसले बुझ्छ जस्तै अहिले कस्तो इट इज इजी होइन यसरी बसेर गफ गर्दाखेरि सजिलो छ मैले क्लासरुममा पढाउँदाखेरि पहिला सजिलो हुन्थ्यो तर गर्दाखेरि त गाह्रै छ नि त्यस कारण पनि मैले सिफ्ट गरेको कारण थियो भने एकाडेमीमा 10-12 वर्ष यो के भन्दाखेरि सकिसकेपछि अहिले जुनोमा होइन बालसँग मैले यो जुनो अगाडि लगाइरहेको किन जुनो किन आयो भन्दाखेरि त्यो प्रब्लम त दिस पार्ट अफ द वर्ल्डको प्रब्लम हो नि पैसा पढाउनलाई त प्रब्लम छैन क्या तर कति पैसा पाउँछ इट्स अ प्रब्लम क्या होइन किन एक्सपेन्सिभ छ भनेको टाइममा आउँदैन होइन अनि त्यो प्रब्लम सल्भ गर्दाखेरि त धेरै गाह्रो हो लाइक आई मेन्सन क्या कस्तो भन्दा अस्ति पनि मैले भनेको थिएँ नि 10-12 वर्षको एकाडेमी प्रोफेसन छोडेर अल अफ अ सडन डुइङ अ स्टार्टअप एन्ड नोइङ स्टार्टअप होइन के हुन्छ के हुँदैन थाहा हुँदैन क्या बट नोइङ द प्रोसेस बिलिभिङ इन द प्रोसेस होइन ल अगाडि जाउँ त भनेर भन्दाखेरि गऱ्यो अनि 6 महिनामा चाहिँ बाल आएर होइन बाल त बच्चादेखिको साथीहरूले ए लाउरे तँलाई कस्तो लाग्यो भनेर सोधिहाल्यो क्या उसले मैले रमाइलो त भइरहेको छ नि तँलाई भनेर सोधेँ रमाइलो छ भने क्या मैले के रमाइलो लाग्यो त तँलाई भनेर सोधेँ नाउ आई हेभ रियलाइज आई एम नट द स्मार्टेस्ट पर्सन इन द रुम भनेर क्या मैले पढाउँदाखेरि त होइन जस्तो यसरी कुरा भइरहेको छ देयर इज आइडियाज गेट बाउन्स रिसर्च भयो नलेज भयो आई वुड नो एटलिस्ट अलिकति भए पनि मोर देन माई स्टुडेन्ट्स क्या सो आई वाज अलवेज द स्मार्टेस्ट वान इन द रुम अनि त्यो सेटिङ्स नै कस्तो हुन्छ भन्दाखेरि गुरु चेला इज देयर टु लर्न समथिङ फ्रम द गुरु एक्ज्याक्टली बट द थिङ इज अनेस्टली टु टेल यु इन माई 10-12 years अफ टिचिङ करियर अल्सो आई लर्न मोर फ्रम माई स्टुडेन्ट्स क्या किनभने टिचिङ इज द बिगेस्ट बेस्ट सिक्रेट टु लर्न बेस्ट आई लर्न सो मच किनभने मैले एक तरिकाले सोचिरहेको हुन्थ्यो किन हामी सबैमा लिमिटेसन त छ नि ममा त झनै धेरै लिमिटेसन छ मैले एक तरिकाले सोचेर गइरहेको हुन्छ क्लासरुममा 30-40-50जना विद्यार्थी हुन्छन् बेस्ट अफ द बेस्ट माइन्ड्स यङ एनर्जी 48 घन्टा नसुतिकन काम गर्न सक्नेहरू होइन आजको जमानामा टेक्नोलोजी अन टप अफ इट होइन दे डु सो मच रिसर्च एन्ड कम समटाइम्स दे ब्याफल्ड मी क्या मैले उनीहरूबाट धेरै सिक्न पाएँ क्या त्यहाँ होइन सो द थिङ इज त्यही कल्मिनेसनहरू इफ यु लुक एट इट अहिले आफैले गर्दाखेरि पनि गाह्रो त छ के मेजर डिफ्रेन्स ऊ नै भयो अब रियालिटी भर्सेस एक्सपेक्टेसन के भयो आफैले गर्दा र पढाउँदा जुन चाहिँ नि पढाइरहेको थियो नि त्यो चाहिँ नि आफैले अनुभूति गर्न पाउँदा जुन चाहिँ त्यो एक्सपिरियन्सियल लर्निङ छ नि त्यो कम्पोनेन्ट चाहिँ फुलफिल भयो क्या फुल सर्कल भयो जस्तो भयो क्या किनभने अब थ्योरिजहरूले त भन्छ फ्रेमवर्क्सहरू छन् होइन
प्रोसेसेसहरू छन् त्यसमा आइडिया स्टुडियो गरिराख्दाखेरि त धेरैलाई मेन्टरिङ पनि गरे हो नि होइन जस्तो अब सजिलो सेवा कविश सुजितहरू उनीहरूले त क्लासरुमबाटै स्टार्ट गरेर आइडिया हुन्थ्यो त त्यो त स्टेप बाई स्टेपै हुँदाखेरि आजको दिनमा एउटा ब्रान्ड भएर अगाडि बढिरहेछ उनीहरूको त त्यो आइडिया फेजदेखि नै देखिरहेको चिज हो नि मैले गरेन उनीहरूलाई मेन्टरिङ गरेँ द्याट वाज अ डिफ्रेन्ट एक्सपिरियन्स अहिले चाहिँ नि जुनोमा इफ यु लुक एट इट होइन इट्स नट ओन्ली जस्ट मेन्टरिङ आई एम अल्सो इन्भल्भ अन डे टु डे अपरेसन्स क्या अनि त्यहाँ जुन च्यालेन्जेसहरू आउँछ अनि हाउ डु यु सल्भ द च्यालेन्जेस अन अ डे टु डे बेसिस एन्ड स्टिल किप द इनोभेसन मुभिङ फरवर्ड एन्ड गेटिङ इट डन इज अ टोटल डिफ्रेन्ट स्किल सेट क्या त्यसमा चाहिँ नलेज त चाहियो नो हाउ चाहियो होइन स्किल्स भएको मान्छेहरू एक ठाउँमा ल्याउन पनि सक्नु पऱ्यो होइन अनि त्यो स्किल्स भएको मान्छेलाई काम गराउन पनि सक्यो आफूले पनि त्यसमा डेलिभरी दिनु सक्नु पऱ्यो डिरेक्सन पनि दिन सक्नु पऱ्यो एन्ड द्याट्स अ कम्प्लिट डिफ्रेन्ट लर्निङ क्या किन त्यसमा त डिफ्रेन्ट स्किल सेटै चाहियो नि गर्दाखेरि यु निड स्किल्स क्या नलेज पनि अपग्रेड हुनु पऱ्यो स्किल्स भयो भने गर्न सकेन नि सो वाइल टिचिङ माई नलेज एन्ड स्किल सेट वाज डिफ्रेन्ट क्या वेन आई एम डुइङ माई नलेज माइट बी सिमिलर किन त्यो एन्टरप्रेन्योर नलेजै हो प्रोसेस ओरिएन्टेड बट द स्किल्स टु गेट इट डन इन अ लाइफ सिनारी इज डिफ्रेन्ट क्या एन्ड द्याट इज द डिफ्रेन्स क्या यो स्किल अप हुनु पऱ्यो क्या म यहाँ जुन चाहिँ नि अब कस्तो भन्दा टिमसँग इन्टरेक्ट गर्नेदेखि लिएर टिमलाई चाहिँ नि गराउनेदेखि लिएर प्रोसेसदेखि लिएर होइन बिकज एभ्रिथिङ इज प्रोसेस एट द एन्ड अफ द डे So do you think you'll be a different teacher if you go back to academia now? It's great learning definitely and that is the challenge I love के कस्तो भन्दाखेरि every day if I am getting to learn something new what more interesting than that होइन त आफूले त च्यालेन्ज गर्नु पऱ्यो नि अनि त्यो when you know you don't have a certain skill set then you start investing your time to upskill yourself क्या अनि त्यो upskill गरिसकेपछि then you see the results if the results are not coming then I have to go back again and see what are the things that I'm missing out and that is the tough part क्या हुनु जुन चाहिँ भने नि अघिको डुइङ इज द टफ पार्ट भन्दाखेरि डुइङ गर्दाखेरि त सानो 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 कुराहरू पनि फर्स्ट लेभलको आइडिया भ्यालिडेसन त होइन देयर इज अ प्रोसेस आइडिया भ्यालिडेट भइसक्यो त्यसलाई चाहिँ एउटा सर्टन लेभलमा लैजानलाई त सानो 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 कुराहरूलाई प्रोसेसमा राखेर रिपिटेटिभली हुनु पऱ्यो क्या त्यो ट्याक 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 हुनु पऱ्यो क्या त्यो अनि मात्रै कस्तो भन्दा एभ्री टाइम यो कस्टमर कम्स वाउ दिस इज द एक्सपिरियन्स हुन्छ क्या होइन 19-20सम्ममा कस्टमरले माफी दिन्छ आज जाँदाखेरि 20 भोलि आउँदा 15को एक्सपिरियन्स भयो नि त 9-10 भयो भने त मुखै छाडेर गइदिन्छ कस्टमरले त्यसले त हट भनेर सोसियल मिडियामा टक्क पोस्ट गरेर ब्यान्ड भनेर भनिदिन्छ त्यहाँ द्याट्स अ डिफ्रेन्ट स्टोरी तर 19-20सम्म त हाम्रो त्यो नोटिसेबल डिफ्रेन्स आउँदैन क्या होइन नोटिसेबल डिफ्रेन्स नआइसकेपछि कस्तो हुन्छ पिपल ओके तर त्यो लेभलमा पुग्नु त प्रोसेस ओरिएन्टेसन हुनु पऱ्यो नि सजिलो सेवालाई पनि फर्स्ट 3 years एकदमै गाह्रो भयो के भन्दाखेरि हाउ डु आई स्ट्यान्डर्डाइज माई सर्भिस मेरो सेवा होइन यदि एउटा प्लम्बिङको चाहिँ नि प्रब्लम आएछ कल आएछ त्यो सल्भ गर्न जाने भने हरेकचोटि मैले यदि मेरो क्वालिटीको स्ट्यान्डर्ड मैले 18 भनेको छु भने 17, 18, 19 17, 18, 19 कसरी गर्ने त त्यसको लागि त प्रक्रिया चाहियो नि त्यो अनुसारको जो जान्छ प्रोसेस हुनु पऱ्यो ग्रिटिङ्सदेखि लिएर त्यो प्रब्लमलाई आइडेन्टिफिकेसन गर्नेदेखि लिएर होइन जुन बोल्ने कस्टमरसँग इन्गेज गर्ने त्यो सबैलाई स्ट्यान्डर्डाइज गर्नु पऱ्यो 17, 18, 19सम्म ठिक छ इफ 18 इज वाट यु प्रमिस टु कस्टमर्स त्योभन्दा एक्सिड गर्न सकेन राम्रो त्योभन्दा तल खस्किन थाल्यो भने त नराम्रो नि माथि जाने पनि गाह्रो छ तल आउनलाई त धेरै सजिलो छ नि द्याट इज वाइ डुइङ इज द टफ पार्ट क्या त्यो हाउमा प्रोसेसमा गएर प्रोसेसलाई डिफाइन गरेर मेकिङ स्योर द्याट द चेक एन्ड ब्यालेन्सेस द्याट द प्रोसेस आर बिङ फलोड द्याट इज अ टफ पार्ट त्यो प्रडक्टमा होस् सर्भिसमा होस् होइन द्याट इज अ कम्प्लिटली डिफ्रेन्ट सेल्स क्या त्यो मान्छे नभए होइन क्या फेरि नेपालमा हाम्रो इन्डस्ट्रिजहरूमा हेरौँ नि ब्याङ्किङ सेक्टरमा हेरौँ नि आज ब्याङ्किङ सेक्टरलाई हामी एकदम प्रोफेसनल भन्छौँ क्या वाइ बिकज त्यसमा एसओपिजहरू वेल डिफाइन छ त्यसमा प्रोसेसेसहरू वेल डिफाइन छ त्यसमा चाहिँ नि ह्युमन रिसोर्स जसले काम गर्छ उनीहरूको ट्रेनिङदेखि ओरिएन्टेसनदेखि ट्रेनिङदेखि लिएर अपस्किलिङदेखि लिएर बारम्बार ब्याङ्क्सहरूले इन्भेस्ट गरिरहेको छ त्यसमा द्याट्स वाइ अनि त्यस कारण सम ब्याङ्क्स वेन यु वक इन टु इट यु आर नट ह्याप्पी सम ब्याङ्क्स वेन यु वक इन टु इट वाउ छ क्या सो ओन्ली डिफ्रेन्स इज
processes are the same. How much are you investing in your people to get it done? Yeah. अनि ब्याङ्किङ इकोसिस्टम पनि आई थिङ्क वान अफ दोज इकोसिस्टम जसले चाहिँ ग्लोबल कोलाबोरेसन पाइदियो कि सुरुमै Yeah, exactly. That is the difference. I always talk with my friends also who are in the banking and the insurance. Yeah? इन्सुरेन्स छैन त्यस्तो Insurance छैन किनभने ब्याङ्किङमा चाहिँ नि once banking opened up in early 90s private sector इन्भेस्टमेन्ट्सहरू पनि आउँदाखेरि जेभीमा आयो क्या धेरै अनि जेभीमा आउँदाखेरि best practices also came along with those JVs. त्यो ग्रिनलेसको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको होस् कि इन्डोस्वेजको होस् कि हिमालयन ब्याङ्कको नोबेल ब्याङ्कको किन नहोस् इफ यु लुक एट इट द बेस्ट प्र्याक्टिसेस फ्रम अल ओभर द वर्ल्ड अल्सो केम अलङ विथ दोज जेभीज क्या अनि त्यसले गर्दाखेरि कस्तो भन्दाखेरि क्वालिटी स्ट्यान्डर्डहरू डिफाइन भयो नलेज ट्रान्सफर भयो अपस्किलिङ भयो होइन एस्पिरेसन बढ्यो पिपल नाउ नो कि के गर्न सकिन्छ अनि त्यो स्ट्यान्डर्डाइज भएर आजको दिनमा चाहिँ इफ यु लुक एट द ब्याङ्किङ इन्डस्ट्री होइन त्यही सिस्टम फलो गर्दै अपस्किलिङ गर्दै मान्छेहरू चाहिँ नि प्रोफेसनलाइज हुँदै गयो क्या वेयर एज वी डिड नट गेट द्याट वेन इट कम्स टु इन्सुरेन्स सेक्टर फिनटेकको ग्रोथलाई त्यसो श्रेय दिन मिल्छ इन वाट सेन्स कि जस्तै फर इक्जाम्पल बिकज स्मार्टेस्ट पिपलहरूले ब्याङ्किङ सिस्टममा काम गरे इन्टरनेसनल जेबी भयो अनि त्यसले पनि इट्स प्लेड इट्स पार्ट फर अस आजको दिनमा फिनटेक स्पेस चाहिँ यहाँ हुनुमा फिनटेक स्पेस चाहिँ इट्स भेरी इन्ट्रेस्टिङ क्या फिनटेक स्पेस इफ यु लुक एट इट इट्स होम ग्रोन हो क्या इट्स अ होम ग्रोन एन्ड द थिङ इज दिस इज अनदर सोर्स अफ इनोभेसन क्या मर्ता क्या नि कर्ता भन्छ हिन्दीमा होइन कोभिड ह्यापन्ड अडप्सन इन्क्रिज क्या सो कोभिड इन ह्युमन हिस्ट्री होइन स्पेसली इन द डिजिटाइजेसन फ्रन्ट डिजिटाइजेसनको लागि चाहिँ जुन कोभिडको भयो नि त्यसले चाहिँ के नभए 10-15 वर्षलाई एक्सेलरेट गरिदियो क्या कि त्योभन्दा अगाडि पनि यी सेवाले त आफ्नो वालेटहरू ल्याइरहेको थियो नि होइन ब्याङ्क्स वर ट्राइङ टु डिजिटाइज गर्ने कि नगर्ने भनेर चाहिँ नि होइन चलि नै रहेछ नि किन डिजिटाइज गर्नु पऱ्यो र होइन मान्छे चेक काटिरहेको छ लाइनमा बसिरहेको व्यापार चलिरहेको छ नि किन फेरि त्यो करोड लगानी गरेर कोभिड ह्यापन अल ओभर सडन आफ्नो खल्तीमा भएको पैसा पनि छुन्न मिल्ने अनुपले दिएको पैसा मैले छुन्न मिल्ने मैले दिएको पैसा अनुपले छुन्न मिल्ने भाइरस सर्ला यो होला त्यो होला मर्ला भन्ने पिरमा त हामी कस्तो एकैचोटि डिजिटाइजेसनमा त स्वाट नै मुभ भयो नि सो इट अल्सो फोर्स द इन्डस्ट्री क्या ब्याङ्किङ इन्डस्ट्री टु अडप्ट डिजिटाइजेसन अनि त्यो डिजिटाइजेसन अडप्ट गर्नु पर्दा कस्तो जुन चाहिँ अब हामीसँग F1 सफ्टहरू जस्तो कम्पनी नभइदिएको भए कहाँबाट आउँथ्यो त्यो सीमा पारबाट आउँथ्यो कि माथिबाट कि तलबाट कि समुद्र पारबाट आउनु पर्थ्यो अहिले पनि कतिवटा चिज त धेरै जस्तो टेक्नोलोजी हामी त समुद्र पारबाट आउँछ नि होइन तर फिनटेकमा चाहिँ एउटा कस्तो भन्दाखेरि एउटा उद्यमीहरू नै होइन उद्यमी एस्पायरिङ अन्टरप्रिन्यर्स म केही गर्छु यो मा भनेर चाहिँ लागिपराहरू अल अफ अ सडन वाला क्या अपर्च्युनिटी आयो अनि त्यो अपर्च्युनिटी चाहिँ डेलिभर पनि गर्न सकियो अडप्सन पनि बढ्दाखेरि त कस्तो भन्दाखेरि त्यसलाई त इम्प्रुभमेन्ट गर्दै लैजान पाइयो नि सो फिनटेकको इकोसिस्टम चाहिँ नि कोभिडले नै तथास्तो गरेर चाहिँ हामीले त्यो मौकामा चौका हान्न सक्या हो क्या सो द थिङ इज F1 सफ्ट ओभरनाइट भएको पनि होइन यु लुक एट देयर हिस्ट्री दे हेभ स्पेन्ड लाइक देयर लाइफ क्या मैले चाहिँ कसरी हजुरले भनेको कुरा त कसरी रिलेट गरेर आएको थियो भन्दाखेरि चाहिँ बिकज दुनियाँमा नै धेरै पहिलादेखि जेबी हुन थाल्यो इकोसिस्टम बिल्ड हुन थाल्यो होइन ब्याङ्किङ सिस्टम रिजिट हुन थाल्यो एउटा सेप लियो अनि बल्ल न अन टप अफ द्याट भ्याल्यु क्रिएसन हुन थाल्यो होइन त्यही नै मतलब रिजिट अलिकति स्ट्रङ नभएको भए त इनोभेसन पनि हुन्थेन होला नि त सो फिनटेकको लागि इकोसिस्टम चाहिँ ब्याङ्किङ सिस्टम खतरा हुनु एक्ज्याक्टली भयो क्या एक्ज्याक्टली त्यो ब्याङ्किङ थियो ब्याङ्किङमा चाहिँ डिजिटाइजेसन ल्याउनु थियो ढिकचिक पर्फेक्ट इक्जाम्पल अफ इकोसिस्टम एन्ड इनोभेसन द्याट्स हाउ इट इज त्यस कारण यो एन्टरप्रेन्योर इकोसिस्टममा पनि छ नि हामीले आफूलाई थाहा भएको चिज आफूलाई थाहा छ तर त्यसलाई बेटर गर्ने बाहिरको मान्छे आउनै पऱ्यो क्या हामी सहकार्य गर्नै पऱ्यो जोइन्ट भेन्चर्सहरू गर्नै पऱ्यो होइन यो टेक इन्डस्ट्रीमा पनि 2-3वटा कम्पनीजहरू छ द्याट हेज कम्प्लिटली चेन्ज अहिले हामीले त आइटीको त एकदमै चर्चा परिचर्चा छ नि होइन आइडिएसको त्यो रिपोर्ट आइसकेपछि त संसदमा नै हङ्गामा भयो चेन्ज एभ्रिथिङ होइन त्यो जुनै पार्टीको युवा नेता हो सबैजना आइटीको भाषा बोलिरहेछ अनि इट गिभ लट अफ डायस्पोरा पिपल कन्फिडेन्स कि यत्रो भइरहेको छ भने म पनि इन्भल्भ हुन्छु नि त यसमा भन्ने कन्टेक्समा त्यो कन्फिडेन्स बुस्ट गरिदियो जस्तो कि एन्ड द्याट्स वाट ह्याज अन टु इट अब त्यो पनि आउनलाई होइन जुन चाहिँ नि
इफ यु लुक एट द ह्युमन रिसोर्स हाम्रो आइटी सेक्टरमा होइन अनुप त्यसमा चाहिँ कस्तो भन्दाखेरि फ्यु कम्पनीज हेभ प्लेड अ भेरी पिभिटल रोल क्या बेस्ट प्र्याक्टिसेसहरू ल्याइदिए क्या होइन जुन कम्पनीजहरू यो के भन्छ आई फरगट द नेम्स होइन यो कोटिभिटीहरू लिपफ्रगहरू भयो भर्सेकहरू भयो इफ यु लुक एट इट उनीहरूले अमेरिकामा जसरी सफ्टवेयर बनाउँछ त्यही अनुसारको प्रोसेसहरू ल्याइदिए क्या कल्चर प्रोसेस सिस्टम त्यसले गरेर त्यो इकोसिस्टम बनायो नि होइन त्यो इकोसिस्टम बन्नलाई त्यो सो द थिङ इज यु लर्न फ्रम द बेस्ट क्या इफ यु लर्न फ्रम द बेस्ट यु मुभ फास्ट एज वेल क्या एन्ड यर डेलिभरी बिकम्स बेटर एज वेल क्या एन्ड द्याट इज अब यो एन्टरप्रेन्योर इकोसिस्टममा पनि होइन दर्ता गऱ्यो विदेशीसँग चाहिँ सहकार्य गर्नलाई भिसै पाउँदैन भने त गाह्रो भयो नि कि नेपालै मात्र देश बाँकी छ र अब चाहिँ सहकार्य गर्नलाई संसारमा यो 200वटा यो देश भएको संसारमा अघि हाम्रो कुरा के त्यो कुवा र प्यासी हामी त प्यासी हो नि त होइन हामी लाग्नु पऱ्यो नि त लाग्नु पऱ्यो एट्र्याक्ट गर्नलाई लाग्नु पऱ्यो होइन ओपन गर्नु पऱ्यो सिक्नु द थिङ इज द ओन्ली वे वी एज अ सोसाइटी हामी एउटा समाज परिवर्तन हुनलाई आर्थिक सामाजिक होइन सांस्कृतिक यो के भन्छ राजनीतिक तरिकाले परिवर्तन हुने हो भने हामीले हाम्रो सोसाइटी भने त कस्तो होमोजिनियस हो नि हामी त एकदम हेट्रोजिनियस समाज हो क्या 132-33 कतिवटा जात जाति होइन एथनिसिटिजले भरेको देश हो नि हामी त यसमा त हामी त अलरेडी डाइभर्स छौँ हामी किन फेरि यस्तरी छोपिनु पर्ने खोलिदिउँ न हाम्रो देश खुल्लै छ नि भनेर भन्ला सबैजनाले फेरि खुल्ला त छ तर भनेर चाहिँ गर्नु भएन भने क्या मैले ओपन गरिदिउँ न आई रिमेम्बर ओमकारलाल दाई क्या हि इज अ टप इकोनोमिस्ट उहाँ चाहिँ नि 8-10 वर्ष अगाडि काठमाडौँ युनिभर्सिटीमा एउटा राम्रो गेस्ट लेक्चरको लागि मैले इन्भाइट गरेको थिएँ कि ओमकार दाई एन्ड उहाँको टपिक चाहिँ कस्तो भन्दाखेरि द नेक्स्ट सेन्चुरी इज एसियन सेन्चुरी बट it is only possible if India and China are on the same page. And I think it's happening. And it's happening. And the thing is, the biggest opportunity for countries like Nepal is when these two giants are on the same page. हाम्रो हिस्ट्री हेर्नेहरू पनि त्यही हो होइन हामी एउटा ट्रान्जिट पोइन्ट हो क्या हामी त एकअर्काको कम्प्लेन गरिरहेको छौँ त अहिले कम्प्लेन गरेर कामै छैन समस्याको समाधान हुन्छ भने तथास्तु भन्छु म तर कम्प्लेन गरेर कुनै समाधानको चाहिँ नि यो के भन्छ प्रब्लमको समाधान आउँदैन भने लेट्स स्टप कम्प्लेनिङ लेट्स लुक एट फर अपर्च्युनिटिज टु डु बिजनेस क्या होइन अहिले त कस्तो भन्दाखेरि इन्डिया र चाइनाको नाका क्रिएट हुनलाई कनेक्ट हुनलाई नेपाल इज द आइडियल बेस्ट प्लेस होइन अन्त कनेक्ट भयो भने त्यो हाइवे डेभलप नहुने कुरै छैन कस्तो भन्दाखेरि सिनेरियो क्या अब ट्रेड गर्नलाई यु निड कनेक्टिभिटी क्या लाइक इट अर नट होइन कि त अब द थिङ इज आजको दिनमा पनि कन्टेनर लिभिङ साङ्घाई अर बेजिङ अर ग्वाङ्जाओ टु रिच इन्डिया अर भाइस भर्सा इट टेक्स एटलिस्ट 4 weeks to a month थ्रु अ सी रुट कन्टेनर होइन सिपिङ रुटबाट अहिलेको इन्फ्रास्ट्रक्चरमा पनि साङ्घाई बेजिङ ग्वाङ्जाओबाट इनिसिएट भएको एउटा ट्रकको सामान होइन काठमाडौँमा कति दिनमा पुग्छ होला अ विक टु 10 days आउँछ क्या अब रेल हजुरको यो अब लुक एट द कस्ट क्या लुक एट द कस्ट लुक एट द स्पिड त्यो भनेको दिल्लीमा त 2 हप्तामा पुग्ने भयो त सामान हाम्रो के अरे लाइफ टाइममा हामीले देख्छौँ कि क्या हो यो बिचमा ट्रेन के अरे किरुङदेखि दिल्लीसम्म लेट्स सी यु नेभर नो कनेक्टिभिटी इज द वे फरवर्ड एकदम एन्ड वी सुड बी अ कनेक्टर क्या हाम्रो स्ट्रेन्थ भनेको वी आर इन बिट्विन 2 big इकोनोमिज क्या हाउ क्यान वी बेनिफिट फ्रम इट हाउ क्यान वी फेसिलिटेट सो आवर नेबर्स बिकम स्ट्रङ्गर they become stronger, we become stronger. Exactly. Maybe our angle is how can we help them make more money? So that we also side money. Yeah? Exactly. Comparatively, Nepal is also a big country. So when the neighbors are very big, you become very small. Relativity but the thing is, sano players are role to huncha ni. Obviously. Obviously. छ नि त्यो रोल खेल्नु पर्यो क्या हामीले होइन हामी आफ्नो एरियाको होइन
सुरक्षित दिनु पर्यो, नेबर्सको सुरक्षित गराउन सक्नु पर्यो, व्यापार व्यवसाय फस्टाउनु पर्यो। एन्ड अफ द स्टोरी। हाम्रो हिमाल पर्वतहरू यति धेरै छ होइन, अहिले नै इफ यु लुक एट द चाइनिज पर्यटकहरू कति धेरै आउँछन्, किन भन्दा चाइनिजको इकोनोमी बुम भएको छ होइन। मेनल्यान्ड चाइनाको त इफ यु लुक एट इट दे रियली बिकम रिच, लट अफ पिपल। पैसा कमाइसकेपछि अलिकति आत्माको शान्ति त चाहियो नि। नेपालमा आओस्, शान्ति गरोस्, $10-20,000 चाहिने खर्च गरेर जाओस्। इन्डियामा पनि सेम थिङ हो होइन। इफ यु लुक एट स्पिरिचुअल टुरिज्म इज बिग। मोदी नै नेपालमा आउँदाखेरि मुक्तिनाथ गएन कि, पशुपतिनाथको त हरेकचोटि दर्शन हुन्छन्। त्यस्तो शक्तिपीठहरू यहाँ त इफ यु लुक एट इट होइन, गुम्बा मन्दिरहरू कति छन् क्या यहाँ। हामीले त त्यसलाई कस्तो भन्दाखेरि नेपालीहरूले एक्सप्लोर गराएको छैनौँ भन्छु क्या म त कतिवटा ठाउँ त होइन। मुक्तिनाथ जानु पाएको पनि एकजना साथीकोले गरेर हो क्या। आइस म जाँदैछु भनेर चाहिँ लग्यो। मलाई न त मुक्तिनाथ थाहा थिएन क्या। म त काठमाडौँमा बसेर चाहिँ संसारै यो हो नि त काठमाडौँमै होइन। सो द रियालिटी इज आई कान्ट बी मोनिटाइज द्याट। किन्तु जोमसोममा बस्दाखेरि वाह कस्तो आनन्द क्या त्यो। धेरै टाढै जानु पर्दैन, नगरकोटमा त पुग्दाखेरि धुलीखेलमा मात्र बस्दाखेरि पनि एक कप कफी खाँदा कति आनन्द आउँछ। कनेक्टिभिटी नै भयो। अब त्यसमा प्रडक्ट बनाऊ न, हामी एआई बनाउनु पर्छ, सक्छ भने बनाऊ होइन। वी शुड बी मेकिङ कम्पनीज लाइक booking.com के है। ट्राभलमा इनोभेसनहरू हाम्रोबाट सुरु हुनु पऱ्यो थियो कि, नभए फेरि हाइटेक मतलब एडभेन्चर ट्राभलमा प्रोडक्ट सर्भिसेस टेक हाम्रोबाट सुरु हुनु पर्ने थियो कि है होइन। किन भन्दाखेरि फर्स्ट ह्यान्ड एक्सपिरियन्स पाइसकेपछि त्यसमा इनोभेसन लिएर आउने हो नि त। अनि हामीले booking.com जस्तो पनि बनाउनु परेको छैन। booking.com ले त बनाइसक्यो। अनि भन्न खोजेको एउटा एक्जाम्पल बनाउनु पऱ्यो क्या। हामीले प्रडक्ट इज मेड होइन, त्यो त एउटा प्लेटफर्म भयो होइन। इट हेज इट्स ओन भ्याल्यु। त्यही इन्फर्मेसन असिमेट्रीलाई उनीहरूले सल्भ गरेर संसारलाई कनेक्ट गराइदियो। तर एट द एन्ड अफ द डे वाट आर वी गोइङ टु सेल, वाट इज द भ्याल्यु द्याट वी आर अफरिङ टु द वर्ल्ड। फर्गेट अबाउट नेपाली मात्रै क्या। अब इफ यु लुक एट होइन, यो सेफहरू मात्रै टप सेफ्सहरू छ संसारभरि नेपालीहरू। तर हामीले अझ पनि इनोभेसनमा हाम्रो कुजिनहरूलाई स्ट्यान्डर्डाइज गर्न सकेका छैन। स्याड थिङ। थकाली भनेर अलिकति भएको छ, तर कस्तो भने रिसर्च पुगेको छैन क्या। हामी थाई खाना होइन, थाई खाना संसारमा जहाँ गए पनि 19-20मा त्यही फ्लेभरमा पाउँछ क्या। अब यो हजुरले भन्दै गर्दाखेरि मेरो दिमागमा चाहिँ यो ग्यापको कन्टेक्स्टमा आइरहेको छ होइन। यो ए प्लिज अलिकति यसमा थप। मलाई यो जस्तै फर इक्जाम्पल ग्यापको पर्सपेक्टिभमा भइरहेछ। यसमा कसरी ट्याप इन गर्ने त? अब हाउ डु वी मेक मनी यो प्रोसेसमा कि इट सुड नट बी लाइक यो प्रोसेस गरौँ एन्ड देन यु मेक मनी होइन कि। स्ट्यान्डर्डाइज भइसक्यो के हुन जान्छ भन्दाखेरि मोमोज भइदिँदैन क्या। ओके है मोमोज भइदिँदैन क्या। स्ट्यान्डर्डाइज भयो भने चाहिँ होइन। सो द थिङ इज इफ वी आर गोना क्लेम मोमो इज अ नेपाली कुजिन द्याट हेज बिन, अब डम्प्लिङ्स त संसारभरि छ नि। चाइनामा पनि छ, टिबेटमा पनि छ, संसारभरि छ, युरोपियन कन्ट्रिजमा पनि छ होइन। इफ यु लुक एट यो राभियोली डम्प्लिङ जस्तै त हो नि। तर हामीले मोमो भनेर युनिक त्यसको चाहिने एउटा पहिचान एज अ कुजिन संसारभरि दिने हो नि त। तर मोमोज हुन दिन भएन भने क्या, मैले त्यति मात्र हो क्या। अब त्यो त तिमीहरूले मोमोज नभन् भन्नु भएन कि आफ्नो स्ट्यान्डर्डाइजेसनमा काम गर्नु। अब स्ट्यान्डर्डाइजेसन कसले गर्ने? इन्डस्ट्री लिडर्सले गर्ने हो, इन्डस्ट्रीले डिफाइन गर्ने हो नि। इफ यु ओन अ पिस अफ ल्यान्ड होइन, त्यसको के भन्छ लाल पूर्जा पनि अनुपको नाममा छ अरे, तर अरूले चाहिँ मेरो हो भने भन्दै तिमी चुलाएर बस्छौ। सेम थिङ क्या। मोमो हाम्रो हो भने मोमोलाई स्ट्यान्डर्ड गर न, मोमोलाई देश विदेश लैजाऊ न। मोमो भने चिनाउ न, स्ट्यान्डर्डाइज भयो भने चिनाउन सजिलो हुन्छ नि। कहिले मोमो लगाएको छ, कहिले चाहिँ मोमोज जस्तो भइदिएको छ, कहिले टोमोज जस्तो भइदिएको छ भने त त्यो मोमो भनेर हामीले क्लेम कसरी गर्ने? You getting my point? 100%. So that is where the knowledge comes in. अन्त मान्छे नभएको होइन क्या त्यो गर्न सक्ने मान्छे हामीसँग छ क्या। फेरि यो कुरालाई इन्क्युबेसनसँग जोड्न मिल्छ। द्याट इज वाट इट इज। इनोभेसन सेन्टर्समा गर्ने कामै त्यही हो नि। सो द इनोभेसन भन्न साथ हामीले चाहिँ कस्तो भन्दाखेरि त्यहाँ टेक्नोलोजी, त्यहाँ मसिन्सहरू, साइन्टिस्ट यताउता हुन्छ, त्यो मात्र होइन क्या। इनोभेसन सेन्टर्स क्यान बी फर फुड एन्ड कुजिन, कुड बी फर कल्चर, कुड बी फर स्पिरिचुअल। रिसर्च टेक्स प्लेस क्या। एउटा इनोभेसन स्पेस कस्तो हुन्छ? इट्स अ बिग रूम विथ टेबल्स एन्ड चेयर्स वेयर पिपल क्यान कम टुगेदर, सिट, टक, डिस्कस, माइन्युट, एन्ड देन वेयर minds, best of the best minds, curious minds, best भनेको curious minds come together
look at, okay, where they come to agree to disagree to agree, but at the end define and make things move forward. Innovation center त्यति हो नि के हामीले अब यो कस्तो भन्दाखेरि मेडिटेसनको यो कति 7-8 कतिवटा चक्र हुन्छ त्यो सबै डिफाइन गरिराख्नु पर्छ र त्यसलाई नै कसरी प्रोसेस गर्ने हो त इफ मेडिटेसनको चाहिँ नि वाइ आर वी नट इभन लाइक होइन लिमिटिङ इट ओन्ली इन्टु गुम्बाज एन्ड मन्दिर्स क्या वाइ आर वी नट लुकिङ एट इट एज बिकज त्यो मोनेटाइजेसन पैसा कमाउनु इज नट अ ब्याड थिङ हो क्या तर हाउ डु यु डु इट संसारलाई शान्त बनाउनलाई चाहिँ नि नेपाल चाहिँ नि एकदम दिव्य भूमि हो तपोभूमि हो भनेर चाहिँ नि हामीले पोजिसन गर्ने भयो भने आउँदैन त मान्छे शान्ति खोज्नलाई हामी बुद्ध इज बर्न इन नेपाल भने चाहिँ नाराबाजी गर्छौँ होइन तर बुद्धले नै सिकाएको कुराहरूलाई चाहिँ नि आफ्नो जीवनमा लगाएर त्यसलाई चाहिँ प्रडक्ट बनाउन सर्भिस बनाउन डाँडा डाँडा टुप्पा टुप्पामा लगाएर होइन वाइ लिमिट ओन्ली टु मोनेस्ट्रिज भने क्या मैले वाइ जस्ट लिमिट टु टेम्पल्स शान्ति त सबैजनालाई चाहिन्छ नि पैसा भए मान्छेलाई पनि चाहिन्छ पैसा नभए मान्छेलाई पनि चाहिन्छ कालो मान्छेलाई पनि चाहिन्छ गोरो मान्छेलाई पनि चाहिन्छ यो के भन्छ गौगोरो मान्छेलाई पनि चाहिन्छ सबैजनालाई चाहिन्छ नि मनको शान्ति भने त अब यसमा चाहिँ त्यही त के मैले हजुरलाई वेयर आइम ट्राइङ टु ब्रिङ द कन्भर्सेसन अगेन इज ल के हो द टेन्जिबल स्टेप्सहरू होइन ल इन्क्युबेसन सेन्टर होइन यु हेभिङ द्याट एक्सपिरियन्स अफ डेकेड प्लस अफ इन्क्युबेसन सेन्टर रन गरेर इस्टाब्लिस गरेर आएको कन्टेक्समा चाहिँ यसलाई कसरी गर्ने कसरी हरेक कलेजमा चाहिँ इन्क्युबेसन सेन्टर खोल्ने हरेक कलेजको इन्क्युबेसन सेन्टर हुनुपर्ने होइन हुनुपर्ने हो इफ यु लुक एट इट तर कस्तो भन्दा पर्पस डिफाइन हुन पऱ्यो क्या सो एउटा कस्तो भन्दाखेरि ल इन्क्युबेसन सेन्टर चाहियो भने भटाभट सबै ठाउँमा इन्क्युबेसन सेन्टर खोल्नु सजिलो काम हो तर त्यो खोले बापत चाहिँ त्यसमा के हुन्छ त त्यो सेक्टर एग्नोस्टिक हुन्छ इन्क्युबेसन सेन्टर या इनोभेसन सेन्टर पनि क्यान वी युज इट एज अ सिनोनिम इन्क्युबेसन सेन्टर या इनोभेसन सेन्टर incubation center it is more of a space it is more of a space where maybe कोही एकजना उद्यमी चाहिँ आएर होइन आफ्नो अफिस सेटअप गर्न सकोस् कोवर्किङ स्पेसेसहरू छ नि इट्स अ कोवर्किङ स्पेस वेयर नेटवर्क्स कम टुगेदर क्या फर्मल एन्ड इन्फर्मल नेटवर्क्स द्याट इज इकोसिस्टमको नेटवर्क्सहरू त्यो चाहिँ इन्क्युबेसन सेन्टर इन्क्युबेसन सेन्टर हाउ इज इट डिफरेन्ट फ्रम इनोभेसन सेन्टरमा चाहिँ कस्तो भन्दाखेरि रिसर्च इज अल्सो टेक प्लेस सो सेक्टर स्पेसिफिक पनि एग्नोस्टिक पनि हुनसक्छ सेक्टर एग्नोस्टिक नभए पनि हुन्छ सो वान प्राइम एक्जाम्पल अफ इनोभेसन सेन्टर इज होइन एउटा त महावीर दाइले ट्राई गरिराख्नु भएको छ हि इज मोर अफ अ डुअर क्या एन्ड हि इज डुइङ इट उहाँ चाहिँ गर्दै गर्दै त्यसलाई चाहिँ बेटर गर्दै होइन चाहिन्छ थाहा पायो ल गरिहालौँ भनेर ड्याङ्गी गरिदिनु भयो महावीर दाइले होइन त्यसपछि टुल्सहरू ल्याउनु भयो उहाँले नेपालको लागि नै सुहाउँदो चाहिँ नि कस्तो भने के प्रडक्ट निकाल्न सकिन्छ त्यहाँ डिजाइन गरियो होइन कतिवटा त प्रडक्ट पनि निकालिसक्यो नि महावीर दाइको इनोभेसन सेन्टरले सो द्याट इज अ भेरी ग्रास रुट नेपाल फोकस्ड इनोभेसन सेन्टर एकदम मेकानिकल इन्जिनियरिङ फोकस्ड क्या विच इज गुड त्यहाँ सफ्टवेयर इन्जिनियर्सहरूको पनि सानो एउटा ग्रुप छ त्यहाँ होइन सो इफ यु वान लुक एट अ हाइफाई इनोभेसन सेन्टर यु क्यान गो टु काठमाडौँ युनिभर्सिटी क्या एनटिआइसी भनेर छ त्यहाँ नेसनल टेक्नोलोजिकल इनोभेसन सेन्टर काठमाडौँ युनिभर्सिटी लुकाएर राखेको छ त्यो म लुकाएर राखेको भन्छु होइन अब त्यहाँ आफ्नै गुरुहरू आफ्नै त्यसले त्यो प्रोजेक्टमा मैले पनि काम गराएको थियो इट्स अ टप नच कस्तो लुकाएर आयो अब डिड यु नो अबाउट इट लुकाएर अब अनुपले थाहा छैन लुकाएर राखे बराबर त हो नि त इट इज नेपाल इनोभेसन टेक्निकल इनोभेसन सेन्टर एनटिआइसी सो द थिङ इज नेपालभरिको सबैजनाले थाहा हुनु पऱ्यो क्या त्यो नेपाल टेक्नोलोजिकल इनोभेसन सेन्टर त्यहाँ छ कस्तो कस्तो रिसर्च गर्ने हो त त्यसको लागि इक्विपमेन्ट्स कस्तो कस्तो छ भने थाहा हुनु पऱ्यो क्या त्यहाँ हाइटेक इक्विपमेन्ट्सहरू पनि छ क्या थाहा भए मान्छेले त युज गर्न आउँछ नि युज गर्न दिनु पऱ्यो नि त्यसलाई त जुन चाहिँ भनिन्छ नि नेपाल नभए होइन क्या कहिले काहीँ चाहिँ हामी कस्तो भन्दै अब होमोजिनियस भयौँ कि हामी होइन हेट्रोजिनियस भएनौँ कि आई विल नट ब्लेम माई फ्रेन्ड्स इन काठमाडौँ युनिभर्सिटी यसमा होइन बिकज दे गेट सो बिजी इन डुइङ एभ्री डे वर्क द्याट दे फर्गेट टु से यस्तो चिज चाहिँ हामी कहाँ पनि छ है तिमीहरू पनि आऊ है भनेर चाहिँ भन्न अलिकति कस्तो भन्दा बिर्सिन्छ क्या वी डोन्ट रियली गो आउट एन्ड सेयर द स्टोरी टु लार्ज मास क्या तर कस्तो भन्दा आजको पडकास्टमा मैले अनुपलाई भने नि नेपाल टेक्नोलोजिकल इनोभेसन सेन्टर भनेको टप नच इट्स अ कोरियन गभर्मेन्टको गिफ्ट टु काठमाडौँ युनिभर्सिटी इट्स अ $10 million इन्भेस्टमेन्ट कोही गएको होइन छ त्यस्तो इनोभेसन सेन्टर पनि त्यसको प्रयोग हुनु पऱ्यो होइन इट्स नट द बिल्डिङ क्या होइन सो बिल्डिङ इक्विपमेन्ट त चाहियो तर त्यहाँ त ब्राइट अफ द ब्राइट माइन्ड्स आउनु पऱ्यो नि
होइन सो सेम थिङ अब त्यसैकै पारी एउटा आइटी त्यो थियो नि पार्क याद छ इन्भेस्टमेन्ट त मजाको आयो नि इफ यु गो इन टु द्याट बिल्डिङ त्यो जमाना त्यो बिल्डिङ बनाउँदा वावै लाग्छ क्या अझ त अलि पुरानो भइसक्यो द्याट्स अ डिफ्रेन्ट स्टोरी बट द थिङ वाज द अब्जेक्टिभ द इन्टेन्सन वाज राइट बट इट डिड नट मटेरियलाइज डुइङमा ग्याप भयो त्यहाँ प्रोसेसमा ग्याप भयो त्यहाँ होइन सो द थिङ इज इन्भेस्टमेन्ट भन्दाखेरि त्यो इन्फ्रामा मात्र इन्भेस्ट गरेर पुगेन क्या मान्छेमा इन्भेस्ट हुनु पऱ्यो प्रक्रियामा इन्भेस्टमेन्ट हुनु पऱ्यो त्यसलाई खोलिदिनु पऱ्यो क्या त्यो कतिजनालाई त्यहाँ आएर चाहिँ नि छिटो सिकेर छिटो गर्न सक्ने चाहिँ नि एउटा माहौलमा द्याट्स वाट इनोभेसन छ सो इनोभेसन सेन्टर्स इफ इट इज गोइङ टु बी एकदम इन्डस्ट्री एग्नोस्टिक लाइक जुन चाहिँ मैले भने नि एउटा टुरिज्मको हाम्रो कुजिनको हुनसक्छ कुजिनको हुँदाखेरि त्यहाँ अब हाइटेक इक्विपमेन्ट्स नहोला तर एउटा जुन चाहिँ नि एउटा इन्फ्रास्ट्रक्चर फर किचन होइन त्यो त हुनु पऱ्यो नि यु गेटिङ माई पोइन्ट सो द थिङ इज जस्तो रिक्वायरमेन्ट हुन्छ त्यो अनुसार इक्विपमेन्ट हुनै पऱ्यो मिनिमम लेभलमा होइन अनि त्यहाँ चाहिँ नि इक्विपमेन्टको माथि चाहिँ के हुन्छ भने द्याट दोज ब्राइट माइन्ड्स के गरौँ के नयाँ चिजको चाहिँ नि हामीले चाहिँ सृजना गरौँ भन्ने चाहिँ नि त्यस्तो माइन्ड सेट भएका मान्छेहरू चाहिँ आकर्षित हुनु पऱ्यो कि उनीहरूलाई स्पेस हो क्या त्यो कि सबैजनाले त नयाँ चिज ल्याउन सक्दैन नि सबैजना उद्यमी बन्न सक्दैन सबैजना सृजनशील हुन सक्दैन होइन अब इफ यु आस्क मी टु राइट अ पोएम यु आर आस्किङ द रङ पर्सन क्या होइन र बट इफ यु गो एन्ड आस्क अ पोएट कविको कसैले भने उहाँलाई त अर्जुन पराजुलीजीहरूलाई त कलम चलाउनलाई त एकछिनमा 4 लाइन लेखेर कस्तो मिठो लेख्नुहुन्छ कि द्याट्स हाउ दे आर बिल्ट सो इनोभेटर्सहरूलाई पनि गर्नलाई त महाविद्यालयले जुन बनाइदिनु भयो नि होइन त्यहाँ त गएर देखिएन हतौडा हान्ने हो कि मार्तोल घुमाउने हो कि सिएनसी मेसिनले डिजाइन गरेर काट्ने हो कि उहाँले त त्यो स्पेस बनाइदिनु भयो नि अनि उहाँले भने म साइन्टिस्ट होइन म इनोभेटर होइन भनेर भन्नुहुन्छ नि उहाँ त यस्तो भुटुटी भएको युवाहरू सबैजना एक ठाउँमा जम्मा गर्नलाई उहाँ चाहिँ माध्यम मात्र हो कि गेटिङ पोइन्ट होइन सो इनोभेसन सेन्टर इन्क्युबेसन सेन्टर दिज आर भेरी नेसेसरी इन सोसाइटी क्या अब त्यो गभर्मेन्टले गर्ने कि इन्डस्ट्रीले गर्ने कि प्राइभेट सेक्टरले गर्ने एजुकेसन सेक्टर हु एभर हेज द क्यापासिटी टु रन इट डु इट अनि अहिले हेर्दाखेरि रिजल्ट्स देखाउन त्यसको लट अफ प्राइभेट इन्स्टिट्युसनहरूले आफूसँग इन्क्युबेसन सेन्टर छ भन्छ त त्यसपछि किन खतरा खतरा अन्टरप्रेनर्सहरू निस्किरहेको छैन त खतरा खतरा आइडियाजहरू निस्किरहेको छैन त निस्किन्छ ह्याभ पेसेन्स निस्किन्छ कस्तो भन्दाखेरि यसमा चाहिँ नि इफ यु लुक एट इट अगेन आई गो ब्याक इन टु यो के भन्छ लाइफ साइकल क्या भर्खर सुरु भएको छ क्या हामी होइन हामी इन्क्युबेसन सेन्टरको कन्सेप्ट भनेको हामीले आइडियास्टुडियो 2014 10-11 वर्ष अगाडि सुरु गरेको कन्सेप्ट हो होइन त्यसमा धेरै साथीहरू अगाडि बढे अग्रसर भए कलेजका साथीहरू अग्रसर भए अब चाहिँ नि हाम्रो एजुकेसन सिस्टममा उद्यमशीलता पनि ल्याउनु पऱ्यो है उद्यमी बनाउने चाहिँ नि हामीले करिकुलम डिजाइन गर्नु पऱ्यो भने भइरहेछ प्रयासहरू भइरहेछ सहकार्यहरू भइरहेछ होइन बाहिरको युनिभर्सिटिजहरूसँग चाहिँ नि पार्टनरसिपमा पनि अगाडि बढिरहेछ एमआइटीको जिएसएल ल्याब पनि गराएको हो हामीले होइन फिनल्यान्डसँग कोलाबोरेसन पनि गराएको हो होइन देयर आर अदर युनिभर्सिटी कोलाबोरेटिङ विथ लट अफ युनिभर्सिटिज अल ओभर त्यो सहकार्य भयो तर हामी चाहिँ अलिकति स्लो स्टार्ट भएको अगाडिको फेजमा छ क्या होइन त्यस कारण होम ग्रोनै एन्टरप्रेन्योर्सहरू आउनलाई अलिक टाइम लाग्छ होइन बिकज अभियसली if the investments are right, if the motivations are right, if the objectives are aligned, what you are saying, त्यो पनि उत्पादन हुन्छ है किनभने it is उत्पादन पनि भइरहेन अन टप अफ द्याट मेरो कन्सर्न चाहिँ सबैलाई फेरि विदेशै जान छ जस्तो आजको दिनमा एउटा ब्याचलर पास गरेको मान्छेको इफ यु आस्क देम द फर्स्ट थिङ दे वान डु आउट अफ दे वान जोइन आइएल्स अरू होइन सो पर्फेक्टली फाइन सो कस्तो हुन्छ युवा विदेश पलायन भयो यो समस्या भनेर होइन संसारभरिको फिनोमिनन हो यो इट्स नेचुरल अलि कुनै सोसाइटीमा अलि कुनै कन्ट्रिजमा अलि बेसी होला कुनैमा कम होला हजुरलाई खासै आत्तिनु पर्ने नम्बर होइन यो भइरहेको छ इट्स प्रिटी नेचुरल अरे बाबा लेट देम गो एन्ड सी द वर्ल्ड उनीहरूले इफ दे हेभ डोन्ट गो एन्ड सी द वर्ल्ड उनीहरू विदेश गएर संसार हेर्दैन भने नेपाल कति राम्रो छ भने कस्तो थाहा हुन्छ भने क्या आफू त बिजनेसमा त भएर भने होइन नि द्याट इज हाउ इट इज ह्युमन्सहरू है आउनु ट्रस्ट मी अर नट ह्युमन्स भनेको चिज
परापूर्वकालदेखि नै हामी एकदम मोबाइल जन्तु हो क्या यो पृथ्वीमा. माइग्रेसन इज वान थिङ द्याट इज कन्सटेन्ट हो क्या. अनि त्यो त कसो साइन्सले पनि प्रुभ गरा हो, त्यो भनेको हाम्रो कसै लिट्रेचरहरूले पनि प्रुभ गरा हो, त्यो भनेको हाम्रो कथा कवितामा पनि लेखिएका कुरा हो होइन. ह्युमन्सहरू माइग्रेट हुन्छन् क्या. पहिला चाहिँ नि देशहरू नहुँदा भिसा पासपोर्ट चाहिँदैन. अघि नै हजुरले के भन्नु भन्दाखेरि चाहिँ अब डेमोग्राफिक डिभिडेन्डलाई 10 वर्षभन्दा बेसी छैन भन्नुभयो. अहिले पनि हजुरले के भनिरहेको छ, इट्स ओके लेट देम गो. 5 वर्षपछि आउँछ भन्दाखेरि झन् आन्ट बी मिसिङ आउट. द वान्स हु आर स्टेइङ ब्याक उनीहरूले त राम्रै गरिरहेको जस्तो लाग्छ मलाई होइन. डोन्ट यु थिङ्क वी निड मोर पिपल स्टेइङ एन्ड डुइङ गुड थिङ्स प्रोभाइडेड द्याट देयर इज अ गुड इकोसिस्टम, प्रोभाइडेड द्याट यु हेभ पिपल लाइक यु एन्ड मी play a good role in creating this ecosystem. I'm telling you, a person who sees an opportunity, यो GenZ मा होइन, if you look at it, धेरै बाहिर पढ्न गएका छन्, धेरै फर्किरहेका पनि छन्. ब्रेन ड्रेन मात्र होइन, ब्रेन गेन पनि भइरहेछ क्या. अब त्यो ब्रेन गेनलाई हामीले कस्तो इन्भाइरोमेन्ट फेसिलिटेट गर्ने त, यो त तिमी हाम्रो नै दायित्व हो नि, सरकारको मात्र होइन नि. सरकारले चाहिँ नि भिसा खोलिदियो न विदेशीहरू आउनलाई होइन, सहकारी गर्ने कम्पनी खोलिदिउँ न. सरकारले त्यति गरेर पुग्छ, सरकारले खोलिदियो अरे. तर तिमी हामीले नै गो ब्याक टु यर ओन कन्ट्री भनेर चाहिँ नि अहिले बेलायत, अस्ट्रेलिया, अमेरिकामा जस्तो आन्दोलन चलायो भने को आउँछन् फेरि. अहिले त अमेरिकनहरूलाई अमेरिकामा बस्नलाई नै गाह्रो भइसक्यो, नेपालीहरू त्यहाँ बस्नलाई त झनै गाह्रो हुन्छ. अस्ट्रेलियामा सुरु भइसक्यो. So do you see a trend a lot of people coming back? There might be. Because the thing is, like it or not, you come back to Nepal, at least you are a first class citizen. होइन र होइन. अनुपलाई यहाँ आएर कसैले त आफ्नै घरमा फर्कियो भने कहाँ कालीबाटी भयो भने त हो नि होइन र. के कसो एकदम. सो द थिङ इज सेन्स अफ बिलोङ्गिङनेस. अब कस्तो भन्दाखेरि इफ यु लुक एट इट फ्रम अ भेरी फिलोसफिकल वे होइन, इफ यु आर अन इन्टरनेसनल स्पेस सेन्टर लुकिङ डाउन अन अर्थ, देयर इज नो बाउन्ड्रिज क्या. देयर इज नो बाउन्ड्रिज, देयर इज नो फिजिकल बाउन्ड्रिज. यो नेपाल, यो इन्डिया भन्ने छैन नि त्यहाँबाट हेर्दा. तर हामी मनुष्य यो पृथ्वीमा बसिरहेको हामीले त डिभाइड गरेका छौँ. त्यो डिभाइड हुन्जेलसम्म यो भेदभाव भइरहेको छ होइन. अब फेरि हामी कस्तो भन्दाखेरि मनुष्य भनेको लोभी पापी नै हो नि एट द एन्ड अफ द डे होइन. आफूलाई सजिलो हुन्जेलसम्म, आफूलाई चाहिँ फेसिलिटेट हुन्जेलसम्म वा आफूलाई अलिकति गाह्रो हुन्छ त छिची तुथु गर्ने त हो नि. बिचमा त त्यो बिहेभियर हो नि. तर सेइङ द्याट होइन, कस्तो भन्दाखेरि संसारै हेरेर छैन भने कहाँ के भइरहेछ होइन. अनि अहिलेको टाइम एन्ड एजमा इफ यु लुक एट संसार हेर्न बाहिर जानु पर्दैन क्या अहिलेको टाइम एन्ड एजमा. पर्दैन, तर अनुभव गर्नलाई त जानै पर्यो. त्यो त अनुभव गर्न त ट्राभल गर्न गयो भयो, घुम्न गयो भयो, भ्याकेसन मनाउन गयो भयो, 1-1.5 महिना सबैटिकल लिभ लिएर गयो भयो. त्यो भनेको प्रिभिलेजहरूले मात्र गर्न पाइयो. किन नेपालमा बसेर बिजनेस बिल्ड गरेर प्रफिट कमाएर जाउँ न. ठिक छ. That is our ultimate objective as well. If the society becomes economically prosperous, त्यो भनेको त सबै लेभलमा चाहिँ गर्न सकिन्छ नि होइन र. अब अमेरिकामा हेर्ने भने सबैजना त समृद्ध त होइन नि. होइन, बटम अफ द पिरामिडमा गोराहरू नै छन् नि त्यहाँ त. सो द थिङ इज उनीहरू कसरी उकासिन सकेन भने बिकज दे डिड नट गेट इन्टिग्रेटेड इन्टु द न्यू टेक्नोलोजिकल इकोनोमी. अनि पछाडि परिँदै गयो उनीहरू. अनि त्यसैको भेदा हो अहिले. मेरो एङ्गल चाहिँ बिकज टेक्नोलोजी इज सो फ्री, टेक्नोलोजी इज सो चिप, इट्स अन एभ्रीबडी ह्यान्ड. यो त राइट टाइम हो कि यहाँ बसेर लेभरेज गरेर यहाँ वेल्थ अलोकेट गरेर एन्ड देन बिल्ड अन द्याट. राइट टाइम त्यो भन्नु खोजेको रादर देन गोइङ एन्ड आउट एन्ड बिकमिङ अ सेकेन्ड क्लास सिटिजन. त्यो कस्तो भन्दाखेरि आई अलवेज टेल माई डटर अल्सो क्या, आई विश आई कुड स्टडी फर यु भनेर भन्छु क्या. यु हेभ टु स्टडी फर यर सेल्फ भन्छु नि. हाम्रो युवाहरूले पनि कस्तो त्यो मोबाइलमा देखेको विदेश र साँच्चैको विदेशमा चाहिँ अन्तर छ है भनेर आवाज गरिसक्यो भने होइन, र आइ एम बेटर अफ गोइङ ब्याक टु माई कन्ट्री भनेर त्यो आवाज आयो भने आइ एम टेलिङ यु दे विल डु वन्डरफुल थिङ्स. डु वी निड 100% हुँदैन. नर्मल डिस्ट्रिब्युसन कर्भमा 1.5 80-20 पनि के 80-20 जस्ट 80% को पनि जुन चाहिँ नि एभरेज मिडियन छ नि बिचमा उनीहरूले मात्र आएर फरेर गरिदियो भने काया पलट हुन्छ. हामी ठुलो देश हो तर धेरै ठुलो देश पनि होइन क्या. 3 करोड भने कति हो र. अनि मलाई चाहिँ यो पर्सनली किन कन्सर्न फिल भयो भन्दाखेरि चाहिँ 6 months ब्याक म एउटा मुभी हेर्नु गएको थिएँ ड्याडीलाई लिएर, माई ड्याडी 70 होइन. अनि हामी एउटा मलमा गयौँ अनि मलको लिफ्ट चलिरहेको थिएन. अनि किन लिफ्ट चलिरहेको थिएन, लाइन छैन भन्यो. कहाँ हो मलको मतलब मुभी कुन तल्ला भन्दाखेरि 8 तल्ला भन्यो होइन. 8 तल्ला चढिरहेको छ. माई ड्याडी 70
अनि त्यो एङ्गलमा मलाई कस्तो रियलाइज भयो भन्दाखेरि आजको दिनमा माई ड्याड क्यान प्रोक्योर एउटा मुभी हेर्ने सर्भिस हेन्स हि इज कमिङ एन्ड पेइङ एन्ड वाचिङ नि त भनेपछि म अब बाई द टाइम आम 60-70 मैले पनि धेरै थोरै पैसा कमाउँला जेन्युनली काम गरेर आएको छु त्यो पोइन्ट अफ टाइममा मैले कुनै एउटा सर्भिस प्रोक्योर गर्नको लागि पैसा खर्च गर्ने ठाउँै पाएन भने भन्न खोजेको इफ दे आर नट गुड अन्टरप्रिनर्स अराउन्ड क्रिएटिङ प्रोडक्ट एन्ड सर्भिसेस मैले त जति जे कमाए पनि त अर्थ त लाएन नि त भनेपछि त अब यो मेरो पर्सनल इन्ट्रेस्ट भयो कि मेरो पर्सनल इन्ट्रेस्ट के भयो भन्दाखेरि चाहिँ हाउ डु आई होल्ड फ्यु पिपल हियर इन नेपाल टु बिल्ड अ प्रोडक्ट एन्ड सर्भिसेस सो द्याट आई क्यान प्रोक्योर इट आई गिभ यु एन एक्जाम्पल क्या जुन चाहिँ रेस्टुरेन्ट सिन छ नि अहिलेको टाइममा काठमाडौँमा इफ यु हेभ इनफ मनी कस्तो कुजिन खाने हो क्या द्याट वाज नट पोसिबल इभन 20 years ago होइन 30 years ago गर्ने हो भने त बेकरीको मोमो बाहेक अरू के पनि हुँदैन थियो कि रेस्टुरेन्टको नाममा त्यही वाउ लाग्थ्यो क्या होइन अनेस्टली त्यसले श्याम दाईहरूले होइन बेकरी सुरु गर्दाखेरि पिज्जा बर्गर मोमो खाने भनेको त्यही हो क्या मोमो त्यहाँ त्यो बेला पनि पपुलर हो क्या तर कम्पिटिसन थिएन त्यही द्याट वाज द बेस्ट अफ द बेस्ट होइन तर त्यही चिज अहिले इफ यु लुक एट इट द्याट सो मेनी मोमो जोइन्ट्स होइन द्याट सो मेनी बर्गर जोइन्ट्स पिज्जा जोइन्ट अहिले त झन् नेपाली कुजिनहरूको पनि आइरहेको छ होइन लेब्ननी भने के बाक्लावा भने के भन्ने इट हेज कम अब त्यो यदि नेपालीहरू बाहिर नगएको भए तिनीहरू आउँथ्यो र आउँदैन थियो नि सो द थिङ इज माई प्रपोजिसन इज कस्तो भन्दाखेरि एज ह्युमन्स वी विल अलवेज माइग्रेट or we will always travel. Then forces will also make you decide you want to stay back or you want to come back. होइन कम ब्याक गर्नुको लागि पुल फ्याक्टर चाहिँ हुनु पर्यो अब खतम छ देश होइन हेर्दा फ्याक्टर पनि छ है पुल फ्याक्टर मात्र होइन पुस फ्याक्टर पनि छ कहिले काहीँ पुसले काम गर्छ कहिले काहीँ पुलले गर्छ पुल र पुससँगै काम गरेर चाहिँ छिटो हुन्छ त्यति मात्र हो पुल फ्याक्टर भने कस्तो भन्दाखेरि द थिङ इज नेपालमा अनुसार सबै चिज टक्क पाउँछ पाउँदैन नि अस्ट्रेलियामा मात्र पाउँछ र भने क्या मैले अमेरिकामा मात्र पाउँछ र कुनै युवा होइन अस्ट्रेलियामा जान्छ एभ्रिथिङ इज अन अ सिल्भर प्ल्याटर अन द टेबल फर यु टु बिकम एन अन्टरप्रिनर एन्ड डु वन्डरफुल थिङ्स नट एट अल इभन इफ इट्स मोर डिफिकल्ट टु बिकम एन अन्टरप्रिनर मोर डिफिकल्ट जब्समा भन्ला होइन अब द काउन्टर आर्ग्युमेन्ट वुड बी द जब अपर्च्युनिटिज आर मोर Come on, people are getting laid left, right, and center in those economies as well because of AI and all these technologies. And then How do you see a future over there? And then you get 30 to 60 days to find another job. If not, you have to come back or join master degree again या double master गरेर फेरि PhD गरेर फेरि त्यो सर्कलमा जानु पर्यो. So the thing is, अहिलेको युवालाई च्यालेन्ज छ क्या होइन. So the thing is, I don't see young people going away होइन. त्यो खाडी मुलुकमा किन्नुहोस् मलेसियामा किन्नुहोस् अमेरिकामा किन्नुहोस् अस्ट्रेलियामा किन्नुहोस् संसारको जुनै पाटोमा किन्नुहोस् भन्दा बेसी देशमा छ होला एज ह्युमन्स वी अलवेज वान्ट अ बेटर लाइफ त्यो बेटर लाइफको टाइममा अब लेट देम एक्सप्लोर बट द थिङ इज एज अ सोसाइटी वाट वी निड टु मेक स्योर इज इफ यु कम ब्याक यु आर ब्याक होम सेफ है द स्पेस इज देयर क्या अब त्यही नै होला पुल फ्याक्टर क्रिएट अ सेफ प्लेस नेपाल त सेफै छ नि आजको दिनमा पनि आकाशबाट बम खसिरहेको छैन होइन त अलिकति भुइँ हल्लाइदिने हो नेचरले त्यो अलिकति डरलाग्दो हो होइन अरू त कमन वी आर अ फार मोर पिसफुल सोसाइटी देन कम्पेयर टु इभन आवर नेबर्स त्यही त अस्ति त इन्डिया पाकिस्तानवाला कुरामा चाहिँ त्यो रेड के अलर्ट थियो नि होइन लाइक फक म्यान हुन्छ नि होइन कस्तो हुन्थ्यो होला कि राति नेपाल सरकारले ल बम खस्न सक्छ अब टेक केयर अफ युर सेल्फ भनेको भए त क्रेजी के सो द थिङ इज वान थिङ द्याट वी हेभ राइट इज होइन अब पिस इज वान थिङ वी लभ क्या अनि हाम्रो चाहिँ कस्तो पूर्वकालदेखि नै होइन इफ यु लुक एट द डाइभर्सिटीले गरेर आई अलवेज स्ट्रेस अन दिस पोइन्ट क्या वी हेभ लर्न टु को एक्जिस्ट डिस्पाइट अफ आवर डिफरेन्सेस क्या होइन अनु बाहुन भयो म नेवार भएँ वी रेस्पेक्ट आवर डाइभर्सिटी एन्ड वी हेभ लर्न टु को एक्जिस्ट एज अ सोसाइटी क्या त्यो भनेको हामी कस्तो गफ मात्र होइन क्या गाउँघरतिर गएर हेरौँ भने देखिन्छ नि होइन एभ्रिबडी इज को एक्जिस्टिङ टुगेदर क्या मलामी पनि सँगै गएको छ खेत पनि सँगै खनाएको छ रोपाइ पनि सँगै गराएको छ दाई पनि सँगै चाडपर्व पनि सँगै मनाएर दसैँ द्याट इज ब्युटिफुल क्या त्यो सबै यस्तो डाइभर्स सोसाइटीमा हुँदैन क्या हुँदैन अमेरिका इज द पिनिकल अफ डाइभर्सिटी भन्छौँ हामी संसारको सबै मान्छेहरू भएको देश त त्यही नै कति अहिले डिफ्रेन्सेसहरू बिकज दे स्टिल हेभ नट लर्न हाउ टु लिभ टुगेदर एज अ सोसाइटी बिकज द सोसाइटी इज नट ओल्ड के इट्स क्वाइट अ यङ सोसाइटी हाम्रो त अब वी हेभ दिस हाम्रो त
हाम्रो त एक्जिस्टेन्समा नै असर पर्छ गाउँघरमा होइन मैले आफ्नो नेबरलाई थुथु गरेँ भने रोपाइमा आफैले रोप्नु पऱ्यो क्या त्यो दाइँ आफैले गर्नु पऱ्यो मलामी आफै जानु पऱ्यो क्या द्याट इज द रियालिटी एन्ड हाम्रो पूर्वजहरूले चाहिँ त्यो बुझेर यो डाइभर्सिटीमा चाहिँ नि इक्विटी ल्याएको कारण त्यो हो क्या अनलेस अब त्यो रोबोट आएर रोबोटले रोप्न थाल्छ त्यो पनि होला त रमाइलो गर्न त छोड्दैन नि होइन हामी यहाँ कुनै एउटा फेस्टिभल हुँदा सबैभन्दा धेरै हामी के गर्छौँ मोमो छोला सुक्ला खाने त हो नि होइन र वी लभ इटिङ अहिले इन्द्र जात्रा चलिरहेको छ नि इफ यु गो काठमाडौँ भ्यालीमा कति भाइब्रेन्ट छ हिजो राति म गएको थियो ओ माई गड इट इज लाइक अनदर लेभल अफ एनर्जी एन्ड द्याट इज वाट वी एज नेपाल ह्याभ क्या त्यो एउटा सिक्योरिटी त छ नि एक दुईजना बदमास त संसारमा जहाँ पनि निस्किन्छ अरू ठाउँमा त 30-40% बदमास हुन्छन् हाम्रोमा त त्यस्तो छैन नि अहिले पनि विश्वासमा त अगाडि बढ्न सक्ने समाज हो नि होइन र त्योभन्दा वाट मोर डु वी वान्ट भने क्या त्यसमा नै अलिकति मिठो खाने अलिकति मिठो राम्रो लाउने अलिकति राम्रो मोटरसाइकल अथवा गाडी चलाउने अलिकति राम्रो शिक्षा राम्रो स्वास्थ्य पायो भने त पुगिहाल्यो नि That you do you still mentor young entrepreneurs? Yes, I do. समय पाउनुहुन्छ निकाल्नु पर्यो त्यो त कस्तो if a young entrepreneur or an old entrepreneur approaches you have to take out time. So the thing is, I don't know the world, but I know little thing that I believe in that I'm also doing. Why not share? Why not share? कुन प्लेटफर्ममा हो या मोस्ट एक्टिभ म अलिकति सबड्युडै छु अहिले होइन सो लिङ्क्डइनतिर यु क्यान क्याच मी होइन मोस्ट अफ द टाइम सो आइडियास्टुडियोमा इट्स people know the ones who wants to get hold of me they know where to get hold of me it's pretty public it's what kind of messages you don't reply on LinkedIn what kind of message you don't reply but don't reply त म गर्दिनँ होइन because the thing is you never know who is in what stage of their life yeah sometimes they send a message just to say hi so I take a time just to say hi back to them but some people like if they want mentoring sessions I just call them over to Ideastudio so that's where they come what type of message you reply fast I'm just trying to create a format for our audience okay your format I honestly tell you reach out to me in LinkedIn I respond until unless it's soliciting a sales okay त्यो आउँछ नि त्यो स्प्याम्सहरू त धेरै आउँछ त्यस्तो आयो भने त त्यो नामीले थाहा पाइहाल्छ होइन अरू चाहिँ कस्तो भन्दा द काइन्ड अफ एन्सर आई वाज एक्सपेक्टिङ इज अन मेसेजेस विथ कन्टेक्स्ट मेसेजेस विथ क्लियर अब्जेक्टिभ आई डोन्ट केयर अनेस्टली कस्तो भन्दाखेरि माई टाइम इज प्रेसियस बट इफ समबडी टेक्स इज अ टाइम टु होइन टु सेन्ड मी अ मेसेज यु मेक श्योर रिप्लाई जस्ट टु से आई क्यान आई कान्ट के आई डोन्ट नो एभ्रिथिङ नि सर ज्ञाता त होइन नि मलाई पनि अलिअलि मात्रै थाहा छ नि है त्यो अलिअलि थाहा भए चिज चाहिँ सेयर गर्नलाई किन आफूलाई त्यो गर्ने भने क्या आफूले थाहा भए चिज त जति सेयर गर्यो राम्रो नि द्याट्स वाट वी निड टु प्रमोट क्या जुन चाहिँ यो इन्फर्मल नेटवर्क्स इन्स्टिट्युसन हाम्रोमा छ क्या नभए होइन क्या कोलाबोरेसन अलिकति होइन हामी चाहिँ नि कस्तो भन्दाखेरि अब त्यो धेरै रिसोर्सफुल छौँ पनि तर कस्तो भन्दाखेरि ट्यान्जिबल रिसोर्सेसहरूको कमी अभावमा चाहिँ हामी कस्तो भन्दा अझ पनि द वे आवर माइन्ड फङ्सन इज हामी अभावमै नै सोच्न थाल्छौँ क्या गीतहरू पनि कस्तो पपुलर हुन्छ दुखी आत्मावाला गीतहरू पपुलर हुन्छ दुखी आत्मावाला मुभीहरू पपुलर हुन्छ आई थिङ्क कोलाबोरेसन इज भेरी इम्पोर्टेन्ट क्या आफूलाई थाहा भए चिज दुईवटा चिज छ भने अनुपलाई भन्नु के बिग्रियो र एकदमै होइन र मैले भनेको एउटा हुन्छ त्यो चाहिँ कस्तोले भन्छ भन्दा जसको चाहिँ इकोसिस्टम लेभलमा अवेरनेस भइसकेको हुन्छ नि उसको सोच चाहिँ इकोसिस्टमै बिल्ड हुने त हो इभेन्चुली इट इज गोइङ टु कम ब्याक टु मी भन्ने हुन्छ जसको सोचाइ चाहिँ सो इकोसिस्टममा पुगेको हुँदैन नि उसले त्यसरी सोच्दैन यो इकोसिस्टम पनि छ नि भन्नु कस्तो भन्दाखेरि all the participants I won't say this all the participants in the ecosystem mindset चाहिँ नै हाम्रो कस्तो भन्दाखेरि चेन्ज हुनुपर्छ क्या स्पेशली उद्यमीहरुमा अनि होपफुली कन्भर्सेसन लाइक दिस हेल्प्स पिपल चेन्ज इट इज we have to have conversation yeah more conversation even if I don't agree with you I have to have conversation 100%. It's even more required if I agree with you conversation now if I don't agree with you the conversation needs to be even more yeah frequency ma kina bhana na त्यो डिसएग्रिमेन्टमा अग्रिमेन्ट आउँछ नि तर तिमी पनि डिसएग्री गर्ने म पनि डिसएग्री गर्ने तिमी उता हेर्ने म यता हेर्ने त त्यहाँ त तनाव बाहेक अरू के सृजना हुन्छ अनि ओपन माइन्ड सेटले डिस्कस गर्यो भने त झन् लर्निङ नै हो नि यु डोन्ट नो व्हाट यु डोन्ट नो
And there are a lot of things we don't know. That's the reality. I don't know a lot of things. That's what it. Am I okay with it? Yeah, I might not be okay with it. But the thing is, प्रयास चाहिँ के भन्थ्यो नोइङतिर जानु पर्यो नि हैन के छ दाइ अब हजुरको जुनोमा चाहिँ what are few next things on pipeline टक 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 कि एकदम छोटकरीमा एकदम छोटकरीमा अब जुनोमा चाहिँ कस्तो भन्दा द जर्नी हेज बिन भेरी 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 a lot of learning for me. A lot of learning for me personally, for the company also. One thing that I thought about is getting validated through Zuno. My thought process ke thiyo bhandakeri Kathmandu Valley, can it be a global innovation center? Can it? It's a big statement to me. कतिजनाले yes भन्दा कतिजनाले कहाँ हुन्छ काठमाडौँ पनि ग्लोबल इनोभेसन सेन्टरको लागि. If you ask me, I see Kathmandu Valley as a living innovation center, where any new technology होस् या business idea होस् या introduce गर्न perfect ठाउँ भन्छ. That's how I see it. And Zuno proved that. So Zuno ma अहिले कस्तो भन्दा last 2-3 years Valley has been doing this for a long time, but officially Zuno I mean 3 years अगाडिदेखि गर्दाखेरि चाहिँ it was all validating. If you talk about banking beyond borders, cross-border payments, cross-border banking, it's highly regulated business. The highly regulated businessman, how do you come up with innovation? This is not a new technology. Your AI is just a new technological thing. So there are a lot of disconnects. So what Zuno has identified is there's a lot of disconnects in how money moves across borders. अनि अहिले चाहिँ कस्तो भन्दा one of the major shift after COVID त्यसमा चाहिँ के भएको छ यो ग्लोबलाइजेसन 4.0 भएको छ. त्यो भनेको के हो त भन्दाखेरि if you look at globalization 3.0 त्यो बेला चाहिँ नि companies could go like Nike could go to Vietnam, take their capital, take their technology, त्यहीँको लेबर युज गरेर नाइकी बनाएर संसारभरि एक्सपोर्ट गर्न मिल्थ्यो क्या. तर आइटी सेक्टरमा हैन ग्लोबलाइजेसन 4.0 मा के भन्दाखेरि there has been a rapid growth of this gig economy. के भने कोभिड हुँदाखेरि संसार त ठप्प त भएन नि, ठप्प त भयो तर कतिवटा त इन्डस्ट्री त चलिरहेको थियो नि. आइटी सेक्टर जहाँ चाहिँ नि इट इज बोर्डरलेस, वेटलेस, पेपरलेस छ नि, त्यसमा चाहिँ के भयो भन्दाखेरि कम्पनीजहरूले आफ्नो कामको लागि चाहिँ नि संसारभरि नै मान्छेहरू हायर गर्यो. नेपालमा, इन्डियामा, बङ्गलादेश, पाकिस्तान, भियतनाम होइन, इफ यु लुक एट फिलिपिन्स. सो द थिङ इज if you look at Nepal, IT is one of the biggest export at this day and age. 2022 ko and the highest industry where the value is retained. Almost 98% of the value is retained. $500 million formal sector but $500 million को चाहिँ IT export भएको छ. त्यसमा 200 million जति हैन 200 million जति चाहिँ IT companies अलि भित्र छ. 312 कि 14 million dollars चाहिँ नि freelancers हले. That was eye opening. They were doing work रहेछ. अझ रफ एस्टिमेट्समा त इट्स अलमोस्ट डबल or more than double भनेर भन्छ कि इन्फर्मल सेक्टर पनि गर्ने हो भने. सो हजुरको एङ्गल चाहिँ नाउ यो फ्रिलान्सर्सलाई चाहिँ हाउ क्यान वी फेसिलिटेट या मेक इट इजियर यो ग्लोबल 4.0 को एङ्गलमा. So like it or not, globe has changed. So the thing is people are going to not only जुन चाहिँ माइग्रेसनको कुरा छ नि, माइग्रेसनमा भनेको कि त कम्पनी आएर आउनु पर्यो हुनु पर्यो कि यहाँको कामदारहरू यता गएर काम गर्नु पर्यो. तर अहिले चाहिँ कस्तो भएको छ भन्दाखेरि होइन आफ्नै होम कन्ट्रीमा बसेर कम्पनी नआइकन पनि काम गर्न पाइयो क्या. द्याट इज ग्लोबलाइजेसन 4.0. यस. यसमा अब क्लाइमेट चेन्जको अरू पिलर्सहरू पनि छ. द रिजन आइ एम फोकसिङ अन दिस पिलर इज बिकज द थिङ इज द्याट इज पोसिबल नाउ. वाइ भन्दाखेरि आइटीले गरेर पोसिबल भयो. सर्भिसेसहरू कस्तो भन्दाखेरि सानोतिनो महिनाको $200-300 लिएर महिनाको $20,000-25,000 पनि काम गर्ने फ्रिलान्सर्सहरू छैन. एन्ड एनिथिङ इन बिट्विन काम गर्नेहरू पनि छन् यहाँ. फर्मलमा 76,000 को गणना भयो. इन्फर्मली इट इज मोर देन 1 लाख. क्याफेहरू त्यतिकै चलायो भने क्या काठमाडौँमा, पोखरामा होइन, इभन इफ यु गो टु इटरीतिर पनि होइन, नेपालगञ्जतिर पनि क्याफेहरू चलेको कारण त्यतिकै होइन क्या. सो देयर इज अ भाइब्रेन्ट यो फ्रिलान्सर्सको कम्युनिटी इन पोखरा अल्सो क्या. युल बी अमेज्ड. पैसा नभइकन त कहाँबाट चल्छ होइन. सो द थिङ इज बट द बिगेस्ट फ्रिक्सन फर देम इज हाउ डु यु रिसिभ मनी. क्या फास्टर, चिपर. फास्टर भन्दाखेरि पनि कस्तो भन्दाखेरि मोर रिलायबल वे. क्या
होइन उनीहरूको टिकट साइज सानो हुन्छ $1000-2000 एभरेजमा $1000-2000 एभरेजमा एज अ अर्निङ पाउनलाई अहिले छैन क्या सो द्याट्स वान अर्को त कस्तो भन्दा वी आर रेमिटेन्स अनि वाइ दिस जुनोको इनोभेसन हेज बिन पोसिबल फ्रम नेपाल भन्दाखेरि सेन्डर साइडमा त प्रब्लम छैन क्या रिसिभर साइडमा प्रब्लम छ क्या एक्ज्याक्टली अनि वी आर अ नेट रेमिटेन्स इनेबल्ड इकोनोमी हो क्या सो अलमोस्ट 30-35% of our GDP is indirectly contributed by the remittances that are sent from all over the world Nepal yearly. We started doing live transactions from 2023. त्यही लाइभ ट्रान्ज्याक्सनबाट सिक्दै कस्टमर्सहरूको बिहेभियर सिक्दै कस्टमर्ससँग इन्टरेक्ट गर्दै द सल्युसन्स द्याट वी हेभ केम अप टु वान एक्सटेन्ट इट्स बिन डेलिभर्ड क्या अब 1 2 3 वाट्स नेक्स्ट फरवर्ड फर जुनो डेफिनेटली कम दिस September 15th we are launching one very innovative product yeah? Right? Where senders can hold their money and convert whenever they want yeah? At a very minimum cost होइन किनभने मान्छेलाई त पैसा भनेको मैले यदि आजको दिनमा लेट्स से आई एम वर्किङ इन एनी अदर कन्ट्री आइएम सेन्डिङ $1000 नेपालमा अथवा $2000 भने मलाई त्यो 2 लाखै कन्भर्ट गरेर अहिले नै तुरन्तै त्यो पैसा खर्च गर्ने त होइन त्यो होइन तर अहिलेको सिस्टममा के बाध्य बनाइदिएको छ भन्दाखेरि मैले $2000 गर्नु पऱ्यो नत्र मेरो फिस $600 पठायो भने फिस बेसी हुन्छ $150 फिस बेसी हुन्छ अनि त्यो कतिचोटि पठाइराख्ने होइन मैले एकैचोटि अहिले जस्तै हामीले वालेटबाट टक्क गरेर टक्क पैसा जाने छैन होइन अनि त्यो प्रब्लम चाहिँ हामी सल्भ गरेर कस्तो भन्दाखेरि वी हेभ गिभन द कन्ट्रोल वेन एभर द कस्टमर वान्ट्स टु कन्भर्ट वेन दे थिङ्क द रेट इज राइट लेट देम कन्भर्ट राति 12 बजे होस् दिउँसो 12 बजे होस् that's the feature we are launching on September 15th that's the so this is going to change किनभने त्यो इन्स्टेन्टली नै ट्रान्सफर हुन्छ त्यो पैसा अहिले इन्स्टेन्टली ट्रान्सफर गर्नु पर्दाखेरि द कस्ट इज अलमोस्ट एनीवेयर फ्रम 2% to 10% क्या ग्लोबली इन सम कन्ट्रिज इट्स इभन 30% क्यान यु इमेजिन नेपालमा त त्यो अलिकति घटेको छ अहिले होइन बट द थिङ इज नाउ जस्ट इमेजिन यु आर सेन्डिङ यर मनी should I as a company be in control or should you be in control of that? Definitely body होइन युजरलाई त आफ्नो पैसा आफूसँग कन्ट्रोलमा हुनु पऱ्यो नि आज रेट बढेको छ भने म कन्भर्ट गर्छु आज रेट बढेको छैन भने म होल्ड गर्छु 2 दिनपछि बढ्छ त्यो बेला कन्भर्ट गर्छु भन्ने अप्सन दिनु पऱ्यो नि त्यो अरूले द्याज छैनन् क्या जसले द्याज छन् एकदम प्राइस हाई छ क्या उनीहरूको फिस तर हाम्रो कस्तो मिनिमम फिसमा मिनिमम अफ द मिनिमम फिसमा त्यो गराएको छौँ सो वान पार्ट त्यो भयो त्यो लन्च गरिसकेपछि अनदर प्रडक्ट द्याट वी आर वर्किङ अन इज अमेरिकामा बसेको एनआरएनले नेपालमा चाहिँ नि फिक्स्ड युएसडी अकाउन्ट खोल्ने त्यो हाम्रो प्रावधानले दिन्छ नेपाल राष्ट्र ब्याङ्कले 6-7 वर्ष अगाडि नै यदि कोही गैर आवासीय नेपालीले नेपालमा डलर अकाउन्ट खोल्छ भने उनीहरूले खोल्न पाउँछ अनि खोला बापत उनीहरूले डलरमा नै इन्ट्रेस्ट पाउँछ र त्यो पैसा अमेरिकामै रिप्याट्रिएट पनि गरेर लैजानु पाउँछ तर कस्तो भन्दाखेरि सिन्स यहाँको ब्याङ्क अमेरिकाको ब्याङ्क र नेपालको ब्याङ्क कनेक्सन भइरहेको थिएन इट वाज भेरी डिफिकल्ट क्या जुनो इज सल्भिङ द्याट प्रब्लम एज वेल सो वी आर डुइङ पाइलटिङ एट द एन्ड एट द मोमेन्ट इन टाइम एन्ड इभेन्चुली वी आर अल्सो बिल्डिङ अ टेक प्रडक्ट टु गो अलङ विथ इट वेयर दिस इज गोइङ टु बी फैसिलिटेड जस्ट इमेजिन क्या जस्ट इमेजिन अनुप इज अर्निङ मिलियन्स अफ डलर्स इन युएसए यस्तो हेर्दाखेरि ल मसँग $2-3 लाख चाहिँ बसिरहेछ नेपालमा फिक्स्ड डिपोजिटमा राखेको कति हुन्छ 5% पाउँछ इफ यु आर एबल टु जस्ट कम टु जुनोको प्लेटफर्ममा ओपन अ अकाउन्ट इन लक्ष्मी ब्याङ्क और सिद्धार्थ ब्याङ्क युएसडी अकाउन्ट एन्ड डु अ ट्रान्सफर विदिन अ डे द्याट मनी हिट्स सिद्धार्थ ब्याङ्क or लक्ष्मी ब्याङ्क in your account over there that you have opened. And I can also take back the principal money. And you can also take that back. The principal money. Yes, with the interest. You in Section 15 ma? You Section 15 on the process. We are developing this product and it's going to come out very soon. And why is it possible? Because this innovation is coming out of Kathmandu Valley. If we were in Silicon Valley, हामीले यो सक्ना पनि गर्न सक्दैन. त्यहाँको प्रब्लमै हैन. त्यहाँको प्रब्लम होइन त्यो त पैसा कमाइ ल पैसा पठायो भनेर भन्छ अनुपलाई. त कसरी पठाउने? That's not a matter. Come on. भने भन्छ के उनीहरुले. What's the third thing? The third thing is यसैमा चाहिँ कस्तो भन्दाखेरि how about if Anup, the software engineer working in a company in America, wants to build a house in Nepal as well. अहिले त के गर्नु पर्यो अहिलेको फ्लोमा
पैसा जम्मा गर्नु Remittance, पर्यो huh? पठाउनु पर्यो अनि त्यसले घर बनाउनु पर्यो फेरि 6 महिनाको लागि बनाउनु पुग्यो अर्को 6 महिना बनाउनु How about if you have access with your US income, have access to home loans, car loans in Nepal itself? So Nepali bank will be giving loan based on your income in. You have a solid earning in US. You are credit rating also. We provide those services for the banks over here. It's facilitated, make your life better. Third thing, अमेरिकामा इन्भेस्ट गर्नुभन्दा पनि होइन मैले $10-20,000 चाहिँ नि नेपालको मार्केटमा रिटर्न राम्रो छ भनेर गर्न पायो भने why not? So what that will give is that will give the flexibility for Anup to say, okay, let me invest in my home country as well. Let me एक दुईवटा सानोतिनो एउटा सम्पत्ति म आफ्नो होम कन्ट्रीमा पनि जोड्यो नि सबैको इच्छा त छ नि होइन र रिटायरमेन्टमा नेपालमा आउने हो कि वर्ष 2-3 चोटि नेपाल आउन पाओस् कि होइन सो द थिङ इज देयर सो अनदर पार्ट इज हाउ अबाउट नेपालीज इन्भेस्टिङ इन युएस अहिले नट पोसिबल Eventually होला कुनै point of time मा. अरू देशमा त इट्स अलरेडी पोसिबल इन्डियाको एलआरआई स्किमबाट एन्ड इन्डियन क्यान इन्भेस्ट अप टु $250,000 मजाले that has opened up, right? And we facilitate those as well. But come Tihar, we are doing a soft launch in India, where we are going to be doing remittance services for Indian diaspora to their home country, India. So we are launching that also, and we are already approved to go forward with Philippines, Bangladesh, Sri Lanka. We have already been approved. So a global product in making. It's a global product in making, and it is coming right out of our backyard. And it is possible. Why? Because it's solving the problems of the people receiving money, not just sending money. Sending money, अर्को त पैसा आयो. त्यहाँ त थुप्रै छ रेमिटेन्स कम्पनी थुप्रै छ होइन बट ब्याङ्किङ क्रस बोर्डर ब्याङ्किङको चाहिँ नि प्रडक्ट्सहरू थिएन छैन पनि तर चाहेको त्यही हो हाउ बट अहिले द प्रडक्ट टिम इज वर्किङ अन के एन्ड द कन्भर्सेसन्स आर अलरेडी स्टार्टेड नेपाल क्युआर अथवा फोन पेको क्युआर स्क्यान गरेर अमेरिकामा अनुप इज वर्किङ इन अगेन अनुप इज वर्किङ इन म पठाउनेवाला त छैन तिमीलाई अमेरिका होइन एक्जाम्पलको लागि मात्र हो अनुप कम्स टु नेपाल डज नट निड टु ब्रिङ एनी डलर्स हि हेज अ जुनो एप गएर चट्ट होइन हिमालयन जावाको चाहिँ नि साथीभाइसँग कफी खायो चट्ट स्न्याक्स खायो त्यही जुनो एपबाट टक्क पैसा तिर्न पायो भने इजन्ट यर लाइफ इजी 100%. You don't need to carry dollars. Amazing, guy. Amazing What is product. that is what is in line for Zuno at the moment in time, and this is happening systematically, and the potentials are there because this is more from a customerly demand गरेको products हरु उनीहरुको pain points solve गर्न आएको products हरु के यिनीहरु हैन and we work very closely with our customers. Okay? There's a customer base in US, there's a customer base in Nepal. We interact with them. And the thing is, Nepali talents are fantastic. Yeah? Fantastic. It's like we are having this conversation. Asti pani hai na? Nepali IT talent is amazing. Yeah. उनीहरूलाई A, B र C गर भनेर भन्दाखेरि उनीहरूले DEF पनि हेर्ने भ्याउँछ क्या उनीहरूले सेम थिङ इट्स नट ट्रु विथ इन्डिया क्या उनीहरूलाई एबिसी भने एबिसी कस्तो एबिसी खतरा गर्छ स्पिडमा गर्छ तुरन्त गर्छ क्या उनीहरूले हाम्रोमा चाहिँ कस्तो एबिसी गर्छ तर डिइएफ पनि के हुन्छ त भनेर चाहिँ त्यो एउटा चाहिँ क्युरियोसिटी रहेछ हाम्रो चाहिँ टेक ट्यालेन्ट चाहिँ नि अमेजिङ आई डिन्ट नो द्याट किनभने आई केम मोर फ्रम अ म्यानेजमेन्ट ब्याकग्राउन्ड म्यानेजमेन्ट स्टुडेन्ट्सहरू चिन्थेँ मैले त्यसमा ट्रेन भएका स्किल भएका होइन एनालिसिस गर्न सक्नेहरू त आई ह्याड नेभर एन अपर्च्युनिटी टु इन्टरेक्ट विथ आवर आइटी युथ क्या अनि गेटिङ टु वर्क विथ देम bright minds they come up with solutions the way they address amazing yeah so the thing is जुन चाहिँ नि hypothesis or proposition that I am putting forward ni Kathmandu Valley being a world class अथवा world को लागि नै innovation center yeah why भन्दाखेरि if you look at around Kathmandu the diversity we have yeah ethnically भन्ने हो कि foreigners हरु हेर्ने हो कि कुनै कहिलेकाहीँ त मलाई कस्तो भन्दा यो के पाटनको यो के भन्छ पाटनतिर हिँड्दाखेरि म नेपालमै छु कि विदेशमा छु जस्तो त्यहाँ होइन
फरेनर्स धेरै देख्छु क्या मैले त्यहाँ रेस्टुरेन्ट्सहरूमा पनि त्यो पपुलेसनले वाइज हेर्ने हो कि सोसियो इकोनोमिकको स्ट्राटाबाट हेर्ने हो कि डिजिटाइजेसनको पर्सपेक्टिभबाट हेर्ने हो कि नेपाल इज कस्तो भन्दाखेरि काठमाडौँ इज नट वाट काठमाडौँ वाज 50 years back or even 20 years back. It has changed thanks to technology, thanks to people coming in and out, thanks to people नेपाली युवाहरू नै विदेश गएर फेरि फर्केकाहरूदेखि लिएर होइन अब त्यो रेस्टुरेन्टको सिन हेर्ने हो कि होइन इन्द्रचोकमा सिन हेर्ने हो कि न्यु रोडमा सिन हेर्ने हो कि दरबारमा हेर्ने हो कि पाटनतिर हेर्ने हो कि भक्तपुरको कोर भक्तपुरमा हेर्ने हो कि होइन इफ यु लुक एट इट हामी चाहिँ एउटा कस्मोपोलिटन सिटीमा चाहिँ हामी परिणत भइसकेका छौँ क्या सो द थिङ इज इन एन इन्भाइरोमेन्ट लाइक द्याट यु कम अप विथ एनी वर्ल्ड क्लास प्रब्लम द्याट यु वान सल्भ you can test it up. At the end of the day, if you look at it, in the beginning, idea is how do you move forward? God ne ho kya? God na lai ta bazar chahiye ni. Haina yo jasto ramro bazar kaha cha ra? If you look at digital payments also, it's rapidly integrated, rapidly adopted. Basic infrastructure layer setup bhaisakeko cha. Now it's all about plugins. इन्फ्रास्ट्रक्चर भन्दा पनि जुन चाहिँ हाम्रो समाज छ नि परिणत भइसकेको छ क्या मेटाफोरिकली अनि त्यो परिणत भइसकेको समाजमा हामीले कस्तो नयाँ फेरि अर्को ब्युटिफुल चिज के छ भनौँ न फेरि नेपालीहरूमा हामी चाहिँ नयाँ चिज क्वाइट फास्ट हामी अडप्ट गरिहाल्छौँ त्यो डिजिटल होस् टेक्निकल होस् खानै होस् होइन कुनै नयाँ रेस्टुरेन्ट खोल्न चाहे त्यहाँ मारामार हुने के हो त यो हेरेर खाना आउने मान्छे नै मारामार हुन्छ क्या किन भन्दाखेरि चाहिँ वी हेभ अ यङ पपुलेसन के वी हेभ अ यङ पपुलेसन एन्ड वी हेभ टु किप देम हियर वी हेभ अ यङ पपुलेसन वान अनदर थिङ इज वी आर कम्फर्टेबल विथ डाइभर्सिटी त्यो डाइभर्सिटी हुन साथै कस्तो भन्दा के हो त यो भने अलि अजासु भइहाल्छ क्या हामी त अजासु भने पहिला पो अति जाने सुन्ने हुन्थ्यो क्या अलि अजासु हुनु त राम्रो हो नि अजासु भने त्यो क्युरियोसिटी त राम्रो चिज हुन्थ्यो एकदम त्यसले फ्युल गर्ने हो नि होइन सो I see that opportunity, yeah. But the thing is, now we need to position accordingly, yeah. Kathmandu Valley as a beautiful live product development ko lai hub bhanera hamro ecosystem le chahi promote garnu पर्यो भनेर भन्छु क्या म चाहिँ नि this is something that हामीसँग भएको हो होइन हामी त अब कस्तो भन्दाखेरि हाम्रो न्यारेटिभ जहिले पनि भएन यो भएन यसलाई गाली गर्ने त्यसलाई संसारलाई मात्रै गाली गर्ने भने यो अपर्च्युनिटी हाम्रो हातबाट जान्छ अरू किनभने संसारमा हजारौँ लाखौँ सिटिज छ क्या काठमाडौँ भनेर कुर्दैन क्या तर अलिकति सहज बनाऊ हामी वेलकमिङ त छँदैछौँ इफ यु लुक एट इट फ्रम अ कल्चरल पर्सपेक्टिभ होइन अनुप कोही विदेशी आउँदाखेरि उनीहरूलाई त कस्तो वेलकम गर्छौँ क्या उनीहरू दे फिल लाइक आई डोन्ट इट्स इभन बेटर देन माई होम भन्ने मान्छेहरू मैले टन्न भेटाएको छु बिकज द्याट्स इज आवर कल्चर हस्पिटालिटी मान्छेसँग नयाँ मान्छेसँग घुलमिल गर्ने होइन उनीहरूलाई झन् फिल गुड गराउनु त हाम्रो त त्यो नेचरमा भएको चिज हो हाम्रो त त्यो कल्चरमा भएको चिज हो अर्को चिज भनेको त्यो कल्चरमा भएको चिज त हामीले पोजिसनिङ मिलाउनु पऱ्यो नि कम अन वर्ल्ड कम टु काठमाडौँ तर हामी कम मात्र भनेर पुगेन फेरि भिसा पनि लाग्नु पऱ्यो हामीलाई जति गाह्रो छ अमेरिकाको भिसा पाउन एउटा विदेशी नेपालमा आएर काम गर्न त्यति नै गाह्रो छ फेरि रियालिटी त रियालिटी हो नि टुरिस्ट भयो भने त नो प्रब्लम यदि कोही विदेशी नेपालमा आएर काम गर्छ भने त्यसलाई वर्किङ भिजा लिनलाई आई डोन्ट नो हेभ यु ट्राइड द्याट आई हेभन्ट बट आई नो फ्यु पिपल हेभ डन इट एन्ड इट्स क्वाइट डिफिकल्ट टु हायर फरेनर्स अहिलेको जमानामा होइन कसरी बदमासै मान्छे आउँछ भने त्यसलाई त घोरो ठ्याक लाउनलाई त हाम्रो कानुनहरू छँदैछ नि तर अरे बाबा कोही मान्छे आएर चाहिँ नेपालमा काम गर्छु भने के कामको लागि त सोध्न पाइन्छ त्यसले त्यो भनेको काम गरिरहेको छ कि छैन भने अनुमोदन पनि गर्न पाइन्छ तर सजिलो पारिदिउँ न मेरो भनाइ चाहिँ त्यति हो क्या अब उसको चाहिँ नि 7 पुस्ता खोजेर त्यो गर्ने अननेसेसरी भने क्या अहिले त स्टुडेन्टहरू अमेरिकन भिसा लिन जाँदाखेरि 1 हप्ता त उनीहरूलाई ठगाइदिन्छ नि पुरा सोसियल मिडिया स्क्रिपिङ हुने रहेछ सो देयर इज एन अमेजिङ अपर्च्युनिटी हैन अब कसले ट्याप गर्ने भन्ने कुरा हो कसरी ट्याप गर्ने भन्ने कुरा कसरी ट्याप गर्ने कसरी भन्दाखेरि दिस कुड बी अ टपिक that we can really promote moving forward. Maybe we can plan some more podcasts on this topic. Let's do that. Let's bring minds how we can promote. अहिले कस्तो भन्दाखेरि सङ्गठित पनि हुन थालेको छ नि आइटी त आफ्टर द्याट 2022 को रिपोर्ट एसआइटीहरू यताउता सङ्गठित हुनुपर्छ लाइक माइन्डेड पिपलहरू आउनुपर्छ त्यहाँ लाइक माइन्डेड पिपल आउँदाखेरि विमति पनि राख्न पाइन्छ होइन नट जस्ट टेक पिपल आर्टिस्ट होइन एन्ड आई थिङ्क कम्बिनेसन अफ अमाल्गमेसन न त हो अमाल्गमेसन त हो नि बिकज द्याट्स द भाइब्रेन्ट एट दि एन्ड अफ द डे के को लागि त पैसाको लागि मात्र त होइन नि
रमाइलो गर्नलाई पनि हो नि रमाइलो गर्दाखेरि वा होस् नि हो नि होइन एक कप कफी काठमाडौँमा बसेर कफी खाँदाखेरि त्यो संसारको जुनै कुनामा बसेर खाएको भन्दा पनि मिठो छ यहाँ टप नच कफी पाउँछ हामीलाई यहाँ होइन बोतलमा त स्टारबक्सको हो नि कफी त नुवाकै हो नि होइन त द्याट्स द रियालिटी द्याट्स द रियालिटी सो एन्ड द्याट इज पोसिबल द थिङ इज जे हामीसँग छ नि त्यसलाई लेभरेज गरेर पोजिसनिङ गरेर बाजा बजाउने हो क्या एन्ड आई थिङ्क त्यो चाहिँ अब गर्ने हामीले नै हो हामी गराउनु कसले गराउँछ अब हामी चाहिँ जुलुस मात्र गर्ने टायर मात्र पानी ढुङ्गा मात्र हाल्ने हो भने कामै छैन संसारले चिन्ने त्यही हो हामी चाहिँ होइन है हामी ढुङ्गा पनि हान्छौँ टायर पनि बाल्छौँ तर हामी इनोभेट पनि गर्छौँ अनि काठमाडौँ भ्याली इज द पर्फेक्ट वान भनेर चाहिँ हामी चिचाउन सक्यौँ भने इन्डियामा फन्ड भएको स्टार्टअप पनि यहाँ आएर चाहिँ त्यो के भन्छ प्रडक्ट डेभलपमेन्टको लागि आउँछ लोकल ट्यालेन्ट त छ नि होइन संसारमा इफ यु लुक एट इट आजको दिनमा पनि हाम्रो दाजुभाइ दिदी बहिनीहरू होइन एट एनी लेभल अफ वर्कमा वाइ आर दे चोजन वाइ बिकज वी आर अनेस्ट पिपल क्या हार्डवर्किङ अनेस्ट लफडा गर्दैनौ गुड टु वर्क विथ यु नेम इट त्यो त हाम्रो डिएनएमै भएको चिज हो नि अब पहिला 20 वर्ष अगाडि टेक्निकली पनि हामी त्यति त्यो थिएन क्या तर टेक्निकली पनि त हाम्रो त स्किल अप त भएको छ नि अब त्यसमा अलिकति बेस्ट प्र्याक्टिसेसहरू ल्याउ त ग्लोबल कम्पनीजहरू किन आउँदैन यहाँबाट यहाँ एउटा अफिस त हुनु पायो नि पैसा आउँछ त्यसमा त्यसबाट दुईवटा कम्पनीको प्रडक्ट बनाउन सिकेको टिमले आफ्नै पनि प्रडक्ट बनाउन सिक्छ एक्सपोजर त चाह्यो नि अब त्यो अमेरिका पठाएर एक्सपोजर दिने हो कि काठमाडौँ भ्यालीमै दिने हो द चोइस इज योर्स On that note, I'll find more reasons to have you back again on our podcast. I'm to all the audience. I think tons of kura bhako cha aaj. Tons of ideas. I like I've said, the ideas are leaking, and now it's up to you to pick it up. Thank you so much, Dai. I'll find more good reasons to have you back. Thank you, Anu. And for everybody who's watching this, I think on the camera it's just two of us talking, but behind the computer screen, camera screen, they're amazing people. Thanks to Suyog, Dipesh, Aditya for making this happen. We'll be back again with another amazing episode. I'll also like to thank our production company. We find this one of the largest B2B content producers in Nepal. If you want to build your content strategy for sales, social media activation, hopefully it will be unbanned pretty soon. We are one of the right company to reach out to. Do reach out. Bye-bye. We'll see you again. Good. Intense boy though. Intense, right?